55 सालमा भर्ती हुनुभएको थियो, त्यो बेलामा त द्वन्द्वको खासै त्यतापट्टि असर केही थिएन होइन, त्यो त्यस्तो डर भर्ती हुनको लागि डर हुने त्यस्तो अवस्था थिएन, अलिअलि थियो त्यति, अब चाहिँ त्यति थिएन, पुलिसतिर मात्रै अलिअलि भइरहेको थियो। ए सर, यो थिएन 55 सालदेखि यो 59 सालसम्म कसरी बिताउनु भयो सर, यो 3 वर्ष सर र भन्नु छोटकरीमा कहाँ कहाँ तालिम गर्नुभयो, कसरी चाहिँ कपुरकोट पुग्नुभयो भन्ने कुरामा? जागिर खाएर सिधै म उखलडुङ्गा, उखलडुङ्गा बाटो काज गरेँ भने उखलडुङ्गा तपाईँ कोटारी उखलडुङ्गा, त्यहाँ रिटर्न हामी दिपाई लाग्यौँ। दिपाई लागेको तपाईँको दिपाई 9 महिना ट्रेनिङ गरेर, ट्रेनिङ गरेपछि हाम्रो पल्टन नर्सिङ दल गुलमा थियो त्यतिखेर, अहिले चाहिँ गण छ। गण हुँदाखेरि हामी डणेलधुरामा आयो, डणेलधुरामा एकैचोटि हाम्रो पल्टन सर्व भएर 6 महिनापछि सल्यान गयौँ। सल्यानको तपाईँको सल्यानमा हामीलाई कपुरकोट बस्दाखेरि पनि अनि त्यतिखेर जाने बित्तिकै डाँडा डाँडामा पड्काउने अनि डाङडुङ पार्ने भइरहेको थियो। हामी अब 6-12 र 6-12 ड्युटी हुन्थ्यो त्यतिखेर त्यहाँ। सर, यो सल्यान गएपछि तपाईँहरू सिधै कपुरकोटमै पुग्नुभयो? होइन, सल्यान गएपछि हामी केही समय मुखको दौरानमा दाङ पनि बस्यो, ब्यारेकमा, हजुर, त्यहाँ फर्स्ट अटेक भयो, त्यो ठाउँमा बस्यो, लगभग 2-3 दिन जति बस्यो त्यो ठाउँमा। त्यहाँ फर्स्ट पल्टन गयो हाम्रो नर्सिङ दल भनेको, फर्स्ट पल्टन हो सल्यानको लागि। सल्यानको कपुरकोटमा तपाईँहरू पहिलो पटक कति सालमा पुग्नु भएको थियो सर, त्यहाँ कहिले पुग्नु भएको थियो, मिति याद छ सर केही? ठ्याक्कै मिति त अब त्यो डायरी पल्टाउनु पर्ला, मैले पुरानो डायरी त होला मसँग भयो भने, त्यो आक्रमण भन्दा 2-4 महिना अगाडि हो कि कति अगाडि होला? नाइँ नाइँ, हामी त तपाईँको 55-56 तपाईँको 57 त्यहाँ गइहाल्यो, 57 अब ठ्याक्कै त बर्खाको सिजन थियो हामी मुभ हुँदाखेरिको, होइन हजुर, ए जेट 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 कन्टेन्टतिर हाम्रो मुभ निस्कायो थियो डनाधुराबाट, त्यहाँ गएको हाम्रो 2 सिफ्ट थियो, पहिलो सिफ्ट बसिरहेको थियो, पहिलो सिफ्टमा केही पनि थिएन, आनन्द थियो, हाम्रो त्यहाँ पानी बोक्नु पर्थ्यो गाउँबाट। जब हामी गयौँ तपाईँको मङ्सिरमा जाँदाखेरि, मङ्सिरको 23 र 24 गतिको प्रब्लम भयो, 24 गति अलि ठुलो भयो, 23 गति चाहिँ तिनीहरूको हेर्ने एरियाहरू तिनीहरू लुक गर्न आउँदाखेरि त्यो दिन पनि हामी रातभरि सुतेनौँ। ए सर, यो यो 23 गते भन्दा अलिकति थोरै अगाडि जाउँ सर, है थोरै अगाडि मैले केही सोध्न चाहेँ सर, जस्तै यो 23 गते त आक्रमण हुने भयो, त्यहाँभन्दा अगाडि तपाईँहरू त्यहाँ पुगेको कति 1-2 वर्षै भएको थियो कि कति भएको थियो होला जस्तो लाग्यो? वर्ष हाम्रो 1 वर्ष त्यति भएको थियो, तर म त्यहाँ बसेको जम्मा 1 महिना जति मात्रै भएको थियो, पोस्ट चेन्ज भइरहेन, त्यति 3 महिनामा चेन्ज हुन्थ्यो पोस्टहरू हाम्रो। ए सर, यो दौरानमा मलाई त्यहाँ पुगेको 1 महिना भइरहेको। यो कपुरकोटको यो टावर भएको ठाउँ नि अलिकति भौगोलिक बनावट कस्तो थियो सर, यसो सर भन्नु न सर, कस्तो उकालोमा थियो कि डाँडोमा थियो कि के थियो, नजिकै बस्तीहरू थियो कि? त्यहाँबाट तपाईँको लगभग 200 मिटर उत्तर दक्षिणतिर चाहिने जो बस्ती थियो, अनि तपाईँको पश्चिमतिर चाहिँ कतै भिड थियो फेरि, ए अनि डाँडोमा थियो हामी कतै, ए तपाईँ तपाईँको अलि तपाईँको चाहेको हजुर हजुर त्यो बस्ने ठाउँको कपुरकोटको दक्षिणतिर तपाईँको हाम्रो जाने गाउँ भयो, दक्षिणतिर पूर्वतिर गाउँ भयो, अनि पश्चिमतिर कतै भिड थियो, माथि ढुङ्गा लगाएर एकैचोटि खोल्टा पुग्ने ठाउँ थियो, ए त्यस्तो भिड थियो। त्यसको तपाईँको उत्तर पश्चिम उत्तरतिर तपाईँको सम्म मैदान ग्राउन्ड थियो, हजुर सम्म थियो हाम्रो, अब अलिकति त्यतिखेर अब नयाँ पल्टन हामी भर्खर गएको त्यो ठाउँमा, अनि रिपेयर टावर कुर्नुपर्ने भएको कारणले त्यहाँ अब टोयलेटको समस्या नभएर हामीले आन्तरिक अब जङ्गलमा गएर अलिक ब्यारेकभन्दा टाढातिर अलिक ब्यारेक हाम्रो टोयलेट टोयलेट बनाएको थियौँ त्यतातिर, हजुर। ए सर, यो यो कति नर्सिङ्गमा दल गुल्माको त्यो बेला गुल्मा भनौँ, कतिजना कतिजनाको नफरी थियो सर त्यहाँ, कतिजना सदस्यहरू हुनुहुन्थ्यो त्यहाँ? हामी 34 जना छौँ। 34 जना, नारायण थापा सरकै कमान्डमा हो? एकदम, नारायण सर थापाको कमान्डमा हो। त्यो बेलामा उहाँ चाहिँ क्याप्टेन साहब हुनुहुन्थ्यो कि लप्टन साहब हुनुहुन्थ्यो? उहाँ चाहिँ लप्टन हुनुहुन्थ्यो, ए हो। यो 23 गते भन्दा अलिकति 1-2 दिन अगाडि सर, तपाईँहरू त्यो टावर दिनभरि कुरेरै बस्नुहुन्थ्यो कि, दिउँसोतिर यसो गाउँतिर गस्तीतिर निक्लने यसो वरपर हिँड्ने गर्नुहुन्थ्यो कि, टक्रक्कै कुरेरै बस्नुहुन्थ्यो सधैँ? त्यहाँ हाम्रो कस्तो हुन्थ्यो भने हामीलाई पानीको धेरै समस्या थियो, पानी हामीले बोकेरै खानु पर्थ्यो, हजुर, हामी दुईजनाको ग्रुपमा गाउँमा जाने त्यो पानी थियो, हामीलाई जाने रुटिन दिन्थ्यो 1-1.5 घन्टा हामीलाई पानी दियो, त्यो समय हामीले पानी बोकिसक्नु पर्थ्यो, अब त्यसरी गाउँमा गइरहने आइरहने बसिरहने त्यो भइरहेको थियो, तिनीहरूले चिठी पठाउँथ्यो अरे, हामीभन्दा पहिलेको टोलीलाई हो त्यो, मलाई त ठ्याक्कै उ छैन, हाम्रो टोली जोडाहरूलाई, हजुर, हामीभन्दा पहिले बहिने टोली हामी चेन्ज भयो ठ्याक्कै 1 महिनापछि हो त्यो घटना, 1-2 महिनापछि भएको, अब
चिट्ठी आछ अरे अनि आधा एक गते हान्ने अरे अनि दुई गते हान्ने अरे दुई गते पनि चिट्ठी आयो अरे अनि पानी पुग्नलाई एकजना थापा थापाजी हुनुहुन्थ्यो गाउँको मान्छे उहाँले पानी पुगेर उहाँको लागि खालि खाना पकाउनलाई मात्रै पानी मिल्यो खानाले त पानी चाहियो अरूलाई पनि नुहाउनु पर्यो नुहाउनलाई त हामी त्यहीँ जान्थ्यौँ अनि कपडा कपडा धुन त्यहीँ जाने तर खानालाई त पानी त चाहियो अब त्यहाँ पानी हामी आफै बोक्थ्यौँ गाउँमा गइरहन्थ्यो अनि तपाईँको 23 गते दिन के भयो भने 23 गते हाम्रो सधैँ हामीले जेनेरेटर बालेर बोल्थ्यौँ म जेनेरेटर मेन पनि थिएँ त्यहाँ त्यतिखेर हजुर बत्तीको जेनेरेटरमा पेरिमिटरमा बत्ती बालेर अनि हाम्रो त्यहाँ रिपिटर टावरको माथिपट्टि लगभग तपाईँको 60 फिट माथिपट्टि हामीले एउटा पोस्टर खडा गरेका थियौँ हजुर त्यो पोस्टरमा त्यो पोस्टरमा चाहिँ त्यहाँबाट हामीले के गर्थ्यौँ त्यो जेनेरेटरको जुन पावर हुन्छ एउटा हेलोजिङ लाएर थियो त्यो हेलोजिङ लाएर लट्ठीमा पानेर दाइना बाहेक घुमाउने गरेका थियो त्यसले खालि त्यसले घुमाइ मात्रै दिने भयो तल्लोको मान्छेले हेरेर हान्ने भयो त्यहाँ त्यसरी त्यो सिस्टम थियो अब त्यहाँ आउँछन् आउँछन् भन्ने कुरा भयो अब 23 गतिको दिन तिनीहरू आए आएर हेरेर गयो को आयो त भन्दाखेरि माओवादी आयो त पक्का आयो भन्ने भयो अब आउनु त आयो तर आयो 4-5 जना देखे तिनीहरू भागिहाल्यो 23 गतिको दिन ए त्यहाँ आक्रमण केही गरेनन् यता त पड्काउने त्यस्तो केही गरेनन् तिनीहरू तिनीहरूले खालि एरिया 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 स्टडी गरे लुक गरे हेरेर गइहाले भागेर सर यो 23 गते यता रोल्पाको रातमाटे भन्ने टावरमा पनि आक्रमण गरेका थिए अब यसको 2 हप्ता पहिले अब दाङमा आक्रमण गरेका थिए यो दाङमा त्यहाँ रातमाटेमा आक्रमण भएपछि तपाईँहरू अलिकति सतर्क भएर बस्नु भएको थियो सर सतर्क त हाम्रो कुरै नगर्नु भने हाम्रो यति थियो कि अब हाम्रो पेरिमिटर हामीले के जाने पञ्जीकरणहरू हामीले जाने जाने जति हामीलाई सिकाएको थियो तालिम गर्दाखेरि त्यो हामीले पुरै डिप्लोइमेन्ट गरेका थियौँ जो कि तिनीहरू आउँदाखेरि तिनीहरूको पोजिसन के सोचेको थियो हामीले पनि तल सुतेर नबोला भनेर तलतिर घटाउँदा पनि त्यो तलै तलै घिस्री घिस्री पनि तलबाट आयो कि तिनीहरूको चाहिँ ऊ चाहिँ म माने मैले त्यो त्यो त्यसलाई चाहिँ मान्छु मैले ल त्यो अब किनभने त्यो अब आएका हुन् तिनीहरू होइन जो अब तिनीहरू कस्तो भने बिहान पक्का हामीले 11 बजेसम्म पनि मान्छे भेला पार्यौँ त्यहाँनिर ए अँ सर यो यो कुरा अहिले अहिले प्रसङ्ग अनुसार भनौँ होला यो भोलिपल्ट कुरा भयो 23 गते 4-5 जना आएर हेरेर गए भन्ने कुरा भयो नि सर तिनीहरू त्यहाँ आएर हेरेर जाँदाखेरि तपाईँहरूले त्यहाँ पक्राउ गर्ने छोप्ने शङ्कास्पद भएको हुनाले चाहिँ त्यस्तो केही गर्नु भएन ओ सर त्यतिखेर त अब त्यो त अब हजुरले भने जस्तो कुरो त सम्भवै भएन पोखडिने त्यसलाई पोखडिने भए त त्यसलाई त थाहा होइन त्यहाँ जानलाई त हामीलाई लगभग हामीले त्यतिखेर अब बेलुका पक्का राति जानु पर्यो भने लगभग आधी घन्टा 1 घन्टा लाग्ने भयो त्यहाँ पुग्नलाई त ए त्यस्तो ठाउँमा आएर हेरेको भयो तिनीहरूले हाम्रो तारबार छ त्यसमा हामीले धराबहरू राखेका छौँ पञ्जीकरणहरू छन् तारबारले पुरै इन्डिभिजुअल गरेर क्रसिङ गरेर राखेका छौँ हामीले त्यहाँ दिनभरि फिटिङ हुन्थ्यो हाम्रो हजुर ए त्यसरी हाम्रो डिफेन्स त हाम्रो कडा थियो कि एकदम यस्तो गरेका थियौँ कि तलै कोरल रेन्जमा हिँड्दाखेरि हाम्रो टाउकोमा पनि गोली नलाग्ने सिस्टमले बनाएको थियो ए त्यस्तो मजबुत खालको सुरक्षित बनाउनु भएको थियो है थोरै सङ्ख्यामा भए पनि एकदम 34 जनाले हाम्रो दिउँसोको परेडै भनेको थियो डिफेन्सलाई कसरी हामी सुरक्षित गर्ने र हाम्रो यहाँ बसेको ठाउँलाई कसरी सुरक्षित गर्ने र प्लस हामी कसरी सुरक्षित गर्ने भनेर त्यति मात्रै हाम्रो कल्पना मात्रै हुन्थ्यो कि हाम्रो पाठै त्यही पढाइ हुन्थ्यो अरू केही थिएन सर यो बाँच्ने मर्ने भन्ने कुरा यो रोल्पाको रातमाटे हानेको थियो नि यो सल्यानको कपुरकोट भन्दा एक दिन अगाडि त्यो तपाईँहरूलाई खबर भयो सर त्यहाँ खबर त अब त्यो नजिकको डाँडा हामीले देख्दाखेरि चाहे त्यो पड्केको आवाज हामीले स्पष्ट कानमा सुनिन्थ्यो त्यो अब चाहिने त्यहाँ पड्केको त अब खबर त के हुँदैन ऊ राति हान्यो अरे अहिले भनेर अब सेटमै खबर हुन्थ्यो हामी यलो भएर बस्ने अब हाम्रो पनि त्यही हो त पारा त उयो भन्ने सर तपाईँहरू साथी साथीभाइहरू दिउँसोतिर यसो कुरा हुन्छ नि आज त हान्छ क्या यहाँ त खतरा छ ज्यान त जान्छ क्या मरिन्छ क्या ओहो भन्ने कुरा हुन्थ्यो कि के कुरा हुँदैछ त्यो साथीभाइहरूको बिचमा भनौँ न आक्रमणको अगाडि 2-4 दिन अगाडितिर अब त्यसको त अब के हुन्थ्यो भने या मरिन्छ या तानिन्छ लास्टमा मरिहाल्यो भने जाने तिनीहरूलाई चाहिँ छोड्नुहुन्न मर्नुपर्छ हात हातमा एकुन्टा गिर्ने हाम्रो प्लान के थियो भने जब मरिहाल्ने चाहने हामीले तिनीहरूले भरिहाल्यो भनेपछि हामीले एकै ठाउँमा हुने हात हातमा एकुन्टा गिर्ने पड्काउने सबले ओके गर्ने र त्यो केलाई गिटालाई पड्काउने र हामी पनि जाने तिनीलाई पनि धोस्छ भन्ने प्लान चाहिँ हामीबाट भयो हामी पोस्टमा बस्ने सबैबाट ए अँ सर अँ यो 23 गते तिनीहरू 4-5 जना आएर अलिक परेबाट हेरेर रेकी गरेर गए होइन तपाईँहरू त्यसपछि के कमान्डर सरले के भन्नुभयो त्यसपछि लकेटा अब चाहिँ शङ्कास्पद छ अब अलिक त चलाख हुनुपर्छ भन्नुभयो कि के भन्नुभयो हाम्रो अब 2 इन्च मोर्टार भन्ने एउटा सानो बम हुन्छ हो त्यसले तपाईँको 500 मिटर 1000 मिटरसम्म त्यसले जाने मारिगला गर्छ त्यो दिन हामीले तपाईँको तिनीहरूको जुन बाटोमा आइरहेको थियो जुन हामीले देखाएको थियौँ तिनीलाई 5-7 जना हजुर अनि त्यो साइडमा हामीले 3-4 वटा त्यो 2 इन्च मोर्टारको बमहरू पड्कायौँ त्यो पड्काएर चाहिँ हामीलाई के भयो भने चाहिँ त्यो रातभरि हामी सुत्ने कुरै भएन रातभरि सुत्थेन हजुर अनि भोलिपल्ट तपाईँको हाम्रो कस्तो छ भने अब समय थोरै भयो भने नाम सानो थियो कि हाम्रो लगभग लगभग
अलि ठुलो घरको त जति बाउन्ड्री हुन्छ त्यत्रै बाउन्ड्री हामीले किन सानो नोकरी भएको कारणले छोटो एरिया ल्याएको थियौँ, ए एरिया सबभन्दा एकदम कम थियो, एकदम सानो एरिया रहेको त्यो सकेटको जुन तिनीहरूले जाने सकेटमा भित्र फालेको थियो त्यसमा चाहिँ कस्तो हुन्छ नि त्यो त्यो हिँड्दाखेरि पनि अब राति त अब बत्ती तिनीहरूले पहिले अटेक जेनेरेटरमा हानिहाले, जेनेरेटर अफ नगर्ने बेला लाइटै अफ हानिहाले, लाइटमै हानि तिनीहरूले फर्स्टमा हान्दाखेरि अटेक गर्दा लाइटमा अटेक गर्दा अन्धकार भयो, जेनेरेटर निभाउने शक्ति कसैलाई भएन, उता पनि हान्छ बड्डङ बड्डङ हान्छ, उतापट्ट हान्छ बड्डङ बड्डङ गर्छ, अब हामीले धान्या छौँ तिनले धान्या छन् अब त्यो होला होला भनेर अब त्यतिको पीडा सम्झना गर्दाखेरि त अब के भन्ने अब अब अहिले हाम्रो केटाकेटीलाई भन्दाखेरि फिलिङ हेरे जस्तो हुने भयो, कथा कथा हाले जस्तो हुने भयो सर। यो अब 24 गतेतिर जाउँ, 24 गते साँझ आक्रमण भयो होइन, 24 गते दिउँसोबाट भन्दै जानुहोस् सर, यो दिउँसो के के गर्नुभयो, कसरी अलर्ट भएर बस्नुभयो, साँझ चाहिँ आक्रमण कसरी सुरु भयो, त्यो बेलामा तपाईँहरू ठ्याक्कै के गरेर बस्नु भएको थियो सर, र दिउँसैबाट भन्दै जान्छु सर सर र बिहानदेखि पनि जान्छु है त म। हस् हस्, बिहान हाम्रो चाहिँ सधैँ पानी ल्याउने रुटिन हुन्थ्यो, त्यस गते बिहान त्यहाँदेखि धारामा गयौँ पानी ल्यायौँ, पानी ल्याएपछि पानी ल्याउने त्यसमा तपाईँको तल्लो दलदलको मात्रै हुन्थ्यो, बाजेकोले ल्याउँथ्यो, ऊ कमान्डर खटिन्थ्यो गाउँमा कहिले गडबड नगरोस्, सिधा पानी जाने ल्याउने अनि राख्ने, अनि त्यो गरेर चाहिँ हाम्रो सिफ्ट दुई ठाउँमा ड्युटी थियो, एउटा माथि टावरमा 50 फिट 60 फिटको हाइटमा जाने थियो टावरमा, एउटा ड्युटी थियो एउटा मेन ठाउँमा ड्युटी, इन्डिभिजुअल ड्युटी चेन्ज भइरहन्थ्यो, सुत्ने काम हाम्रो दिउँसो मात्रै हुन्थ्यो, ड्युटी बहिनी सुत्ने, ड्युटी बहिनी सुत्ने, राति नसुत्ने। हजुर, अब तपाईँको बेलुका भएपछि छ बजेर 10 बजीसम्म एउटा ड्युटी हुन्थ्यो, अनि 8 बजेर 12 बजेसम्म एउटा ड्युटी हुन्थ्यो, जसमा म 8 बजेदेखि 12 बजेसम्मको ड्युटीमा थिएँ, ड्युटीमा थिएँ त्यतिखेर तपाईँको जब हाम्रो कहाँ आक्रमण हुनुभन्दा 10 मिनट 15 मिनट अगाडिको अस्तो ठ्याक्कै मलाई थियो एक्ज्याक्टली थाहा छैन त्यति हो धेरै नहोला, तिनीहरूले एक ठाउँमा डुङ आवाज हाने, डुङ आवाज हाने तिनीहरूले पड्काए जाने भने चाहिँ खोलातिर ट्याक्क हाम्रो पोस्टको पोस्ट जुन अहिले बसिरहेको छ पोस्ट त्यसको जाने जो पूर्वपट्टिको भागमा चाहिँ तिनीहरूले डङ आवाज हानेपछि तपाईँको आवाज हान्नु 10 मिनटपछि हाम्रो पोस्टमा अटेक गर्नु एकसाथै भयो त्यहाँ, यो राति 10 बजेको कुरा होइन, होइन होइन 8 पौने 9 बजेको कुरा हो सर, रातिको 9 बजे रातिको 9 बजेको कुरा, हजुर त्यसपछि जब त्यो आवाज आवाज तपाईँको आवाज सुन्नुभयो, आवाज सुनेपछि के भयो त्यसपछि, नि गोली पड्काए आवाज होइन गोलीको आवाज आयो, चाहे छकेट पड्काए तिनीहरूले चाहे गोली पड्काए आवाज आयो, एउटा डुङ आवाज आएपछि हजुर त्यो आवाज आएको 10 मिनट 15 मिनटमा अटेक नै आइगयो, ए तिनीहरूले घेरसक्यो रहेछ हामीहरूलाई, हजुर त्यसपछि घेरसक्यो घेरै घेरै चाहिँ तिनीहरूले यताबाट हामीले हानिरहेछौँ तिनीहरूले पनि हानिरहेछ, आयो आयो भन्छ तिनीहरूले, अब कस्तो तिनीहरूकोसँग अब त्यतिखेरको पहिलेको यो टेप्री कार्ड भन्ने हुँदैन, यो क्यासेट हालेर बजाउनेवाला हजुर के भन्छ त्यो पहिले चाहिँ एउटा रिल चक्कामा हालेर आउँथ्यो कि पुरानो हाम्रो पालामा, ए त्यो क्यासेट बजाएछ त्यो अहिलेको डिजे क्यासेट बजाएर डिजे बजाएर जस्तै आवाज आउने तिनीहरूले आयो आयो हान्यो हान्यो भने त्यो पनि बजाउँदो रहेछ, स्पिकर स्पिकरमा लगाइदिएर स्पिकर त्यो अब त्यहाँ भेट्यो कि पछि भोलिपल्टको दिन टेप्री कार्डहरू अन्य त्यस्तो साउन्ड बक्सोहरू तिनीहरूले राखेको थियो भोलिपल्ट भेट्यो, हामीले कस्तो अत्याय भने तिनीहरूले मान्छे त तिनीहरू पनि अब बाहिर बुझ्दाखेरि हामी 23 गतेको दिन म जेनेरेटरको तेल सिद्धेर कपुरकोट ब्यारेकले हेडक्वार्टर हाम्रो कपुरकोट के अरे सिमघरको भयो सल्यानको हजुर हो, अनि तेल सिद्धे तेल सिद्धेर म र एकजना साथी थियो म हामी दुइटा गएर 23 गतिको बेलुका 23 गते तिनीहरूले के गरिरहेको रहेछन् भने चाहिँ पुरै घेरसिकाएर रहेछ बजार चाहिँ, अब हामी बजारमा जानु नसक्ने स्थिति भयो, पहिले पहिले हामी गाडी चेक गर्न जाने ऊ गर्न जान्थ्यौँ, पछि हाम्रो अब सुरक्षा अलिक कमजोर हुन थाल्यो, हामी बेलुका भएपछि भित्र थुपारिहाल्ने आफ्नो सेपमा छिरिहाल्यो हामी उजालोमा 5 बजेभित्रै, त्यो अब गाडी बिग्रेर तेल ल्याउन ढिलो पऱ्यो, यतिखेरको टाइम यही हो, यही टाइममा हामी अब त्यतिखेर त्यो बजारमा आएर हिँड्दाखेरि मान्छे टन्न देख्छु, अब त्यसपछि त्यहाँका मान्छेले कहिले सुधेनन् तेल सेल बोक्यो हिँड्ने बाटामा भने मान्छे टन्न देख्यो, मैले भने के हो यहाँ आज त मान्छे टन्नै त बाटा परि भने 23 गतिको बेलुका पनि क्या, यो कति टाढाको कुरा हो सर, यो तपाईँ बजार जानुभयो भने त्यो ब्यारेकदेखि बजारको दुरी बजारबाट एराउन्ड बजारबाट अलि लामो हिँडे चाहिँ आधी घन्टा जतिमा पुगिहालिन्छ, ए नजिकै त बजार भन्ने छ, नजिकै त सानो सानो बजार होला, सानै बजार थोरै थोरै बजार हो, त्यहाँ गाडी हिँड्ने मेन बाटो त्यही भयो क्या, त्यहाँबाट गाडी हिँड्ने भयो, त्यहाँनिर हाम्रो ब्यारेकले तेल सिद्धेपछि चामल सिद्धेपछि पठाउने, त्यो दिन जेनेरेटरको तेल सिद्धाएन, अब हिजो र बेलुका आछन् आज 24 गति हान्छ हान्छ आउँछ आउँछ भने 23 गति बेलुका गएको थियो क्या हामी त्यहाँ लिनलाई, ओहो सर जब यो राति अब उताबाट आवाज आयो र गोली पनि सुरु भयो भन्नुभयो राति 9 बजेतिर होइन, त्यसपछि के के हुँदै गयो सर, अब त्यसपछि त यताबाट फायर हुँदै थाल्यो उताबाट फायर हुँदै थाल्यो, हाम्रो जाने भित्रको टोलीले एक टोलीले खालि सफाई मात्रै गर्ने भयो, एक टोलीले पानी ठाउँमा पानी पुगाइदिने,
अनि म्यागजिन भन्नेले म्यागजिन भरियो भने हाम्रो त अब फौजी सिस्टमको अब जो त कार्यक्रम हो हामीलाई जुन सिकाएको थियो हामीले तालिममा सिकाएको थियो त्यही अनुसारले हामी हिँड्दै गयौँ कि हामी सक्सेस भयौँ। अब त्यसपछि भोलिपल्टको कुरा गरौँ होइन, यो राति सर अलिकति राति नै कुरा गरौँ, यो जब आक्रमण गर्दा उनीहरूबाट कस्ता हतियार प्रयोग गरे जस्तो शङ्का गर्नुहुन्थ्यो तपाईँहरूले सर, के हतियार प्रयोग गरेको थियो होला विद्रोहीहरूले? त्यसमा चाहिँ चाहिने त्यो एलएमजी थियो अनि एसएलआर थियो अनि त्यो पुलिसले युज गर्ने 303 भयो अनि त्यसपछि सकेट बमहरू भयो, यो घोराई प्रेसर कुकर बमहरू भयो, घोराईबाट लुटेर ल्याएका हतियारहरू पनि त्यहाँ प्रयोग गरे भन्ने हल्ला सुनिन्थ्यो बाहिर, साँच्चै हो कि के हो सर त्यो? त्यो त गरेकै थियो, त्यो त हामीले त्यही भेटेकै हो नि, त्यो त प्रमाणै चाहन्छन् त्यो त एसएलआर तपाईँको चाहिने सातवटा माल एसएलआर भेटेको हो भोलिपल्ट अनि भोलिपल्ट अनि त्यो 303 र हामीले तपाईँको त्यो 6 महिना पछि पनि भेट्यौँ। अब जङ्गलमा हामी कुनै बेला हिँड्न जाँदाखेरि खोज्ने भन्ने जब गऱ्यौँ हामीले त 6 महिनासम्म पनि पछि पनि भेट्यौँ हामीले त्यो 303। यो भित्र आर्मीहरूले तपाईँहरूले कुन कुन हतियारहरू प्रयोग गर्नुभयो त्यो बेलामा? जिपिएमजी त थिएन होइन, अरू अरू हतियारहरू हामीसँग चाहिने त्यो एलएमजी थियो अनि एसएलआर थियो अनि एसएमजीहरू थियो। सर यो रातिकै लडाइँकै कुरा गरौँ न अलिकति सर, जब लडाइँ दोहोरो भइरहेछ उनीहरू कति कति नजिक आएको थियो सर त्यो यो तपाईँहरूको ब्यारेकको भनौँ न त्यो पोस्टको? पोस्टको त तपाईँको 10 मिटर त्यति नजिक आएको थियो, 10-15 मिटर 10-15 मिटर 20 मिटर अनि त्यसपछि तपाईँको कहाँनिर त 5 मिटर पनि त्यस्तो पनि भेट्यो। बिहान भएको देख्दा लास्ट भेट्यो नि त्यहाँनिर, हजुर हजुर हो, त्यसले अब त्यो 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 डिस्टेन्सले गर्दा त्यति डिस्टेन्समा भेट्यो तिनीहरू मान्छे। बिहान भयो कुनै लासले छटपट छटपट छटपिरहेको पनि, मतलब नगएको अन्तिम अवस्थामा बिहान भएको हाम्रो पेरिमिटरमा जानु पर्ने हिम्मत आएन। तपाईँ 11 बजेसम्म हाम्रो घाम लागिसक्यो, कहीँबाट ऊ छैन, सपोर्ट छैन, अब हामीले के सोचेको अब त आज भाचिन्न आज चाहिँ गइन्छ, किनभने तपाईँको 8:30 लिएर तपाईँको 1 बजेसम्म त यस्तो भइगयो कि डेन्जरै भइहाल्यो कि, अब चाहिँ सकिँदैन जबसम्म लास्ट छ भने चाहिँ। तर भुटिङ हाम्रो पनि हाम्रो केटाहरू हाम्रो मेजोरिटी जो थियो हाम्रो भित्रको पनि एकदम मजबुत, हामीले गर्नुपर्छ, हामीले पछाडि हेर्नुहुन्न भने त हाम्रो केटाहरूमा जोस पनि त्यतिर त्यस्तै थियो क्या, त्यसले पनि हो कि जस्तो लाग्छ मलाई सर। यो राति लडाइँ लडाइँको बिचमै त्यहाँको कमान्डर सरले तपाईँहरूलाई के भन्नुहुन्थ्यो सर, मोरल दिनु के भनेर मोरल दिनुहुन्थ्यो? उहाँले उहाँलाई पनि फेरि उहाँ पनि तपाईँको बिचमा घाइते भएपछि उहाँ पनि भित्र छिरिहाल्नु भएको कुरो त सही गर्नुपर्छ जहाँ पनि, उहाँ चाहिँ भित्र दुइटै साँपहरूलाई हल्का घाइते हुनुभयो त्यो धेरै होइन हल्का, म त त्यहाँ तपाईँको मेन पोस्टमा थिएँ, मेरो पोस्टको तपाईँको 5 मिटर त्यहाँनिर बम राख्दाखेरि पोस्टको सकेट बम फेरि प्रेसर कुकर बम राखेको बिहानपट्टि फेलो पऱ्यो, परेपछि त्यसको मैले चाहने जो हान्दाखेरि गोली लगाएर चाहिँ कानको कन्चर्टमा विद्रोहीको विद्रोहीको हजुर कानको उसमा सेक्टर हल्का हल्का छेडेर गयो, अब त्यो प्रेसर बम त्यहाँनिर पोस्टमै भने कतै पोस्टमा यसरी अहिले लामो हात लट्ठीले तानेर तानेपछि भित्रै आउने तरिकाले सेटिङ गरेर अब त्यति नजिक आएको एकदम 5 मिटर भने सर, अब अलिकति तपाईँको एसएलआरको त्यो टुकुले ताने पनि आउने टाइपको त्यति नजिक आइपुग्यो अब त्यो त, त्यो आउँदाखेरि मैले के सोचेँ त्यो लाइट नदेखिने म खालि एकैचोटि मैले त्यसरी मैले दबाएर हान्दाखेरि त्यसलाई पहिल्यै गोली त्यसलाई लाग्यो त्यो ब्याग भइहाल्यो क्या, ब्याग भइसक्यो कस्तो थियो माथि म डाँडामै डाँडाबाट अलि ओह्रा जस्तो थियो भित्र अलि त्यसले यताबाट हाने गोली फेरि छेक्दैन थियो, त्यो नजिक डिस्टेन्स थियो कि, त्यो अप्ठ्यारो पोस्ट थियो एकदम। ए अनि भोलिपल्ट त्यो त्यही पल्टिरहेको थियो त्यो मान्छे? बिहानबाट भेट्यौँ त्यसलाई उपचार गरे, उपचार गरेपछि चाहिने त्यो पछि कहाँ कता कता कपाल लग्यो तिनीहरूलाई, काठमाडौँ हेलिकप्टर आयो तिनीहरूलाई उपचार गर्न हैरान, त्यो त्यसपछि त्यसलाई चाहिने सकेटको त्यो ग्रिनेडको हामीले जुन फालेका थियौँ त्यो ग्रिनेडको चुइटाहरू पनि लगाएर थियो त्यसलाई कानमा 2-3 ठाउँमा राम्रो थियो बोलिरहेको थियो बिहान भएको 11 बजे त्यसलाई। सर यो यो राति स्पिकर क्यासेट बजाएर चाहिँ भने के भने सर उनीहरूले? माओवादी जिन्दाबाद, आई आई आई, हामी भित्र छिरिहाल्यौँ छिरिहाल्यौँ, त्यहाँबाट आइगो त्यही भनिदिएको तपाईँहरूको चाहिँ मोरल डाउन गर्नको लागि उनीहरूले त्यसो भने मोरल डाउन गर्ने, हाम्रो मोरल डाउन त्यसरी गरेपछि हामी पनि त्यसैलाई त्यसै त्यसै प्रति टोक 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 भन्ने पो ठोक्ने एक मात्रै हो फेरि त्यहाँ, त्यहाँ त हामीलाई सिकाएको छ नि त एक गोली एक दुश्मन भनेर। ए राति नारायण थापा सर घाइते हुनुभयो भन्ने प्रसङ्ग आएको थियो, कति बेला कस्तो अवस्थामा घाइते हुनुभएको छ सर उहाँ? बाहिर पेरिमिटरमा डुल्दै राख्दाखेरि कि अथवा फायरिङ गर्दै राख्दा कि कस्तो? पेरिमिटरमा डुल्ने त दम त कसैको थिएन त्यहाँ त, अब त्यो त भन्नु मात्रै छ, मेरो पोस्टमा मै छु, मेरो भन्दा बगलमा पोस्ट त्यसले घुम्ने हो, उहाँले त एउटा व्यस्त त्यहाँको अब समस्या त्यो थियो कि, अब त्यस्तो थिएन भित्र बस्ने, खालि हामीले त्रिपाल टाकेर बसेको ठाउँ हो होइन, हजुर, अनि बङ्करहरू थिएन, त्यो त पछि भएको अनि बङ्करहरू अनि त्यस्तो थिएन,
अब त्यति अब आउँछ आउँछ त भन्ने भयो, अब हामीले बाहिर मात्रै हेऱ्यौँ क्या, अब भित्रलाई हामीले यसरी हानेपछि भित्र छेप हुनुपर्छ भन्ने पढाइ त हुन्थ्यो हामीलाई, होइन त्यो अब त्यहाँ हामीले लागू गरेका थिएनौँ, अब त्यतिसम्म पुगेका थिएनौँ आउनु, त्यतिसम्म पुगेका थिएनौँ, अरू अरू ठाउँमा त पछि बनायो हामीले, भन्नाले उहाँलाई चाहिँ उहाँलाई कस्तो पोस्टमा उभिराखेको बेलामा लाग्छ कि कस्तो अवस्थामा गोली लाग्छ सर नारायण थापा सरलाई? गोली त लागेको होइन सर, हल्का चोइटो लागेको थियो ठ्याक्कै कहाँ मलाई पनि थाहा छैन, चोइटो लाग्यो उहाँलाई, चोइटो राति पकेटको चोइटो गोलीको भन्नाले यो आक्रमण आक्रमणको सुरुवातमै हो कि बिच बिचतिर हो राति मध्यराततिर हो? मध्यरात भन्नाले तपाईँ मध्यराततिर हो, लगभग 10-11 बजेतिरको कुरो हो, पौने नौमा स्कुल स्टार्ट भयो 10-11-12 बजेको कुरो। सर अलिकति सम्झिनुहोस् सर, तपाईँको कमान्डरले राति तपाईँहरूलाई के भन्नुहुन्थ्यो होला है, केटा छोड्न चाहिँ हुँदैन हामीले जित्छौँ यताउता भनेर, तपाईँलाई कसरी मोरल दिनुहुन्थ्यो सर? मलाई मोरल त उहाँको त एकदम डेन्जर एकदम हाइल्लो थियो है, एकदम हामीसँग लप्टन साहब भए पनि चाहने आज लप्टन जस्तो नआयो कि म सिपाही नै हो, यिनीहरूसँग हिँड्नुपर्छ यिनीहरूसँग बस्नुपर्छ भन्ने एकदम उहाँको चाहिँ त्यो चाहिँ एकदम राम्रो हो। ए तपाईँहरूलाई चाहिँ राति रातभरि चाहिँ पछि हट्नाउन लड्नुपर्छ अन्तिम गल्लीसम्म रहेसम्म पनि भनेर भन्नुहुन्थ्यो उहाँले? उहाँ त मैले भनिहालेँ नि, त्यो त उहाँले भन्ने कुरै आएन, त्यो त आफूलाई पऱ्यो चाहिँ मैले पनि गर्ने हो, भोलि तपाईँलाई पऱ्यो तपाईँले गर्ने, उहाँ अब एउटा कमान्डरको नाताले त्यो त सबैले भन्ने भयो कि मैले पनि त्यही, अब आफू त लडाईको बिचमा सर घर परिवारको याद आउँदो रहेछ कि आउँदो रहन्छ सर यो लडाईको चलिरहेको बेलामा? हो सर, त्यो त अब घर परिवार त कुरै नगर्नु, घरमा केटाकेटी हुन्छन् बाल बच्चा हुन्छन्, घरलाई नसम्झिँदो कुरा चाहिँ अहिले हो कि भोलि मात्रै त्यो कल्पना हुन्थ्यो कि अहिले मरिने हो भोलि मरिने हो, त्यो कल्पना त मैले पनि मभन्दा अगाडिको मान्छे पटोल हिँड्दा उडेर हात खुट्टो कहाँ खोज्नु पर्ने, आफू जानेर सद्य बसेर हिँड्नुपर्ने खेरि कस्तो महसुस होला त, त्यो त अब जिन्दगी त अब साध्यै छैन भने अब त्यो कुरा गरेर भन्छु कि म त। चर्को चाहिँ आक्रमण कति बेला भयो सर राति? हाम्रो 10 बजेदेखि लिएर 9 बजेदेखि लिएर 1 बजेसम्म बराबर भयो तिनीहरूसँग, उनीहरू पछाडि हट्ने त कुरै छैन त्यो बेलासम्म? हट्ने होइन, तिनीहरूको हामीले जुन तिनीहरूको बिरामी पोइन्ट थियो, बिरामी पोइन्टमा हाम्रो जुन 2 इन्ची मोटर एउटा चाहने जो खस्थ्यो त्यहाँनिर, त्यो खसेर त्यसले त्यहाँनिर हामीलाई फाइदा गरेको, त्यहाँनिर तिनीहरूको बिरामीले पनि पोइन्टै थियो घाइते भएको मान्छेलाई, त्यहीँनिर हामीलाई तिनीहरूलाई अलिक भएको हुँदाखेरि तिनीहरू अब त्यसपछि हात्थ्यो कि, नत्र तिनीहरूले अब त्यहाँ पनि सम्भव थियो होला जस्तो मेरो आकलन है, फेरि मैले आफूले क्यालकुलेसन गरेर अहिले बस्दाखेरि त्यहाँको महलमा छिर्दाखेरि, अहिले तपाईँ मलाई सोध्नु म कब्रुको टावरको नजिकै बसिरहेको छु अहिले है। ए हो हजुर, त्यही त अनि भन्नाले चाहिँ त्यो राति चाहिँ त्यो तिनीहरूको एचपी पोस्ट होला, त्यो हेल्थ पोस्ट जस्तो भनौँ, त्यहाँ चाहिँ तपाईँहरू देखेरै हान्नुभएको थियो कि अड्कलको एउटा अन्दाजमा हान्नुभएको थियो? त्यहाँ त अब देखेर त हान्ने छैन कसैले पनि, कसैले देखेर मान्छेलाई यसलाई हान्नै पर्छ भनेर चाहिँ हाने छैन, किनभने त्यो देखेकै छैन, त हान्नु कहाँ हो, हामीलाई के छ जुन सिकायो त्यो भुइँमै हान्ने, अब त्यहाँ भुइँमै छ मान्छे त आउँदाखेरि भुइँमै जोतेर हान्ने, आकाशमा उगाडी जाने कुरो भएन, बरु भुइँमा जाओस् लागेको थियो, भुइँमा आउने मान्छे भने त्यहाँ कस्तो छ उभिएर आउने मान्छे कसैको दमै थिएन, आउने तिनीहरू ल्याङ पोजिसनबाटै थियो होइन, हजुर, त्यही भएर हामी जोतेरै हान्थ्यो, उभिएर आउने तिनीहरूको दम कहाँ थियो र उभिएर आउने त हाम्रो कतै जाने जो नजिक नजिक पोस्ट थियो त, अब राति बस्दाखेरि फेरि हामी पोस्ट त नजिकै, अब एकै ठाउँमा बस्दा फेरि सबै गफ गरेर पनि चारैतिर देखिने टाइपको थियो कि, एकदम छोटो थियो कि एरिया। यो राति एकजना त कमान्डर सर घाइते हुनुभयो सामान्य, अरू कतिजना जवानहरू घाइते हुनुभएको थियो सर राति यो चर्क लडाइँ चर्किँदै जाँदाखेरि, तपाईँलाई के जानकारी भयो हुन्थ्यो त्यही राति नै? हल्का फुल्का त मलाई पनि हल्का फुल्का भयो, हल्का चोट लाग्यो, खुन आयो, त्यो अब त्यतिखेर सिद्धिको थियो, अब हल्का लाग्योपछि त्यसपछि एकजना सुब्दार साहब त्यो पदम बहादुर भन्ने तिनीलाई पनि हल्का चोट लाग्यो, त्यो तिनी पनि गए, त्यसपछि एउटा बालमै छन् कृष्ण अधिकारी भन्ने तिनीलाई पनि हल्का चोट लाग्यो, तिनी गए, अब हामी त्यहाँनिर हल्का चोर चाहिँ केही लागेन, हामीले त्यहीँ बसिरह्यो, पछि भन्दै तिमीहरूलाई चेन्ज गर्नु पर्यो यहाँ त्यहाँ, त्यहाँ अब कस्तो थिएन त्यतिखेर त्यो ठाउँमा आउन हाम्रो गणबाट पनि गाह्रो मान्थ्यो कि केटाहरू आउनलाई, अब त्यहाँ मरिहाल्ने हो, त्यहाँ त अब मान्छे छैनन् खतरा ठाउँ छ भनेर आउनै मान्थेन कि त्यतिखेर, हामी त मुडेबलको मान्छे म र फेरि मैले हामी जानुपर्छ त्यसले के गर्छ भने हामी त्यस्तो सास लिएर हामी केटा छान्यो अब कुकुरलाई लाने त भन्ने भयो हामीले भने फल्नु फल्नु हाल्ने त्यहाँ अब। ए भन्नाले यो प्रसङ्ग यहाँ थियो, यो कतिजना घाइते हुनुभयो भन्ने सेनातर्फ, सेनातर्फ केही सामान्य घाइते हुनुभयो तर त्यहाँ चाहिँ वीरगति प्राप्त गर्नु कसैको पनि भएन, सबैजना सकुशलै हुनुभयो होइन? एकदम सकुशल, हामी त एकदम सकुशल, तर त्यही दिन उताबाट दाङबाट हिँडेको त्यो गाडी थियो त्यसलाई चाहिँ दुईजना जाने मुसो पारेर माऱ्यो भन्ने कुरा सुने पछि सर, यो राति लडाइँ चर्किँदै जाँदाखेरि बाहिरबाट पैदल फौज आउने अथवा हवाई सपोर्ट आउने
अब हामी भन्दा पल्लो पट्टीमा तपाईँको चाहिने जो राति जुन मुभमेन्ट हिँडिरहेको थियो अझै गुल्मा भयो अर्को मुभमेन्ट पल्टन थियो त्यो पल्लो डाँडोमा छ त्यसले देखिरहेको छ त्यो सम्भवै छैन त्यो डाँडा पर देखिरहेछ आवाज मजाले सुनिरहेको छ एकदम बराबर आवाज सुनेको छ त्यो सम्भव त कहाँबाट हुनेवाला थिएन त्यहाँ त अब तर के थियो भने हाम्रो जाने सेटमा हामीले पनि जाने लाउड स्पिकर राखेर गाउँबाट हामीसँग कन्ट्याक्ट गर्दाखेरि प्रकाश चन्द भन्ने त्यतिखेर क्याप्टन साहब हुनु त अहिले खर्सा भइसिन्छ उहाँ हेलिकप्टर आइसक्यो आउँदैछ हाम्रो पनि भित्रबाट ऊ भइरहेको थियो अब सिग्नलमा दिने एकजना बुढाल सर हुनुहुन्थ्यो उहाँले त्यहाँनिर औषध हामीलाई पनि प्रेस गर्नुहुन्थ्यो हेलिकप्टर आउँदैछ नआए पनि भन्ने हामीले पनि जोरले बोल्ने भयो भने आइसक्यो हेलिकप्टर पुगिरहेको छ ऊ त्यहाँ छ भने हामीले पनि जोरले बोल्ने भयो क्या सबैले बोल्ने भयो क्या साथी हजुर सर यो के यो कन्ट्रोल रुममा को बुडाल सर के भन्नु उहाँको नाम के थियो सर पुरा नाम भन्नु न हजुर ए सुदूरपश्चिमतिर के हुनुहुन्छ क्या तपाईँको एरिया कि ए यो राति त्यसो भयो रातभरिमा बाहिरबाट थप गस्ती टोली आउने अथवा हवाई सपोर्ट हुने तपाईँहरूलाई भएन त्यहाँ यो पारी अजय दलको कुन कुन दलको टोली पनि थियो पारीपट्टि डाँडोमा भन्नुभयो उनीहरूले उनीहरूसँग कहीँ केही कम्युनिकेसन भयो छ उनीहरूसँग राति नै ल है हामी छौँ तिमीहरू नआत्य भन्ने त्यस्तो केही होइन अब त्यो सिग्नलमा भयो होला सर अब सिग्नलले भन्थ्यो भयो भनेर अब भयो कि भएन ऊ सिग्नललाई थाहा होला अहिले पछि पछि भन्दाखेरि कुरा भयो अब त्यो आउने सम्भव त छँदै थिएन कि सर आउने कहाँबाट त्यही त उता पल्लो डाँडामा त त्यसले हामीलाई पुग्नुपर्ने 24 गते नै घटना पऱ्यो त्यो हामीसँग 22 गते दिन पुग्नुपर्ने त्यो प्लान थियो नि त त्यहाँ हान्ने भन्ने त कुनै प्लान त आर्मीबाट हामीलाई पनि आउने आज हान्ने भोलि हान्ने मिले चिठी त हामीसँग थियो नि त तिनीहरूको रातामाटा हान्ने बित्तिकै रातामाटा हान्ने बित्तिकै त्यहाँ आवाज नजिकै हो कि डाँडामा हेर्दाखेरि देखिने भयो त आगोको गोली हानेको चोइटाको आवाज नदेखे पनि झुलुक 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 देखिरहन्थ्यो क्या डाँडा भए पनि डाँडाको हिसाब नजिक छौँ हामी ए राति राति घाइते जस्तै यो एकजना साथी घाइते हुन्छ नि सर तपाईँहरूको तपाईँलाई जानकारी हुन्छ ल है फलानु घाइते भएछ भन्ने कुरा हुन्छ कि लुकाइन्छ घाइते भएका कुराहरू त्यो घाइते त नर्मल घाइते भने सर त्यो घाइते त भोलिपल्ट जब तिनीहरूलाई दुई रातिको अनिन्द्रा भयो हल्का चोट लाग्यो अब त्यहाँनिर रेस्ट खानुपर्छ पल्टनको त्यहाँनिर ठग्नुपर्छ भन्ने ठग बहादुर हुन्थ्यो नि त त्यो धेरै ठुलो चाहिँ मर्ने काले गोली लाग्नेवाला बहादुर होइन नि कि त्यो ठग्नेवाला जो अब आराम गर्नुपर्छ दुई चार दिन यहाँबाट भागेपछि भन्ने जो थियो तिनीहरू कन्सेप्ट त्यो कन्सेप्ट भन्छ तिनीहरूलाई एकदम ठुलो चोट थिएन कि सर त्यो अब सही गर्नुपर्छ ठुलो चोट कसैलाई थिएन त्यो पोस्ट भरिमा हल्का घाइते कोही पनि भयो हल्का भयो अब हल्का अब सकेटको चोइटा लाग्ने अब चोइटालाई हिँड्दा हिँड्दै ढुङ्गामा ठोक्किने अनि त्यो त हुन्छ नि त अब सर त्यो त्यो बेलामा सेनाहरूसँग तपाईँहरूसँग भनौँ न पर्सनल रूपमा बाहिर विद्रोहीहरू अथवा आक्रमणकारीहरूलाई देख्ने त्यस्तो चस्मा नाइट भिजन चस्मा उज्यालो देख्ने त्यस्तो त केही साधन त हुने थिएन नि तपाईँहरूसँग होइन हामीलाई एउटा चाहिने त्यो त्यो आँखाले हेर्ने दिएको थियो त्यो के भन्छ बाइनोकुलर त्यसलाई बाइनोकुलर त्यसले तपाईँको त पल्टनमा 2097 सालको चाहने जो अहिलेको फोनलाई दिएपछि कहाँबाट हुने त्यो नजिकै देखिने पो त्यसको पढाइ अनुसार पढाइ बुझाइ अनुसार टाढा हुने भयो त्यो चिज युज गर्दाखेरि नजिकै मात्रै पनि धाउधाउ हुने भयो सर देखिने त्यस्तो चिज थियो त छन् त त्यो अब भएर ए राति अलिअलि त देखिन्थ्यो त्यसले अलिअलि काम गर्यो त्यसले केही न केही कि गरेन राति आउने सर दिउँसो राति त जस्तो लाइट बेला त्यही देखिने अरू केही राति कहाँ देखिने दिउँसो त दिउँसो त यतिकै दिउँसो त यतिकै पनि देखिने भयो अलि अलि परैसम्म होइन ए सर यो बिहान पखसम्म नि बिहान पखसम्म एउटा कुरा ननाटिकन भन्नुपर्दा तपाईँहरूको भित्र एम्युनिसन हतियार गोलीकट्ठाहरू सकिएर लास्टै अवस्थामा पुग्नु भएको थियो कि अझै पनि बाँकी थियो सर ननाटी भन्नुपर्दा हामीसँग लगभग लगभग 40,000 गोली थियो 40,000 5,000 एभरेजमा हामीले भोलिपल्ट गिन्दाखेरि 5,000-6,000 मात्र थियो अब अरू ग्रिनेडहरू हाम्रो हरेक व्यक्तिसँग दुईटा ग्रिनेड थियो त्यो ग्रिनेड हामीले गोजीमा राखेको थियो आफ्नो पर्सनालिटी भइहाल्यो अनि बाक्समा भएको ग्रिनेड हामीसँग 300-400 कति त्यो हामीले फड्काइसकेका थियौँ हजुर कमै मात्रामा थियो लगभग तिनीहरूले अब 2 घन्टा अरू 5 बजेसम्म तिनीहरूले जब तिनीहरूको 1-2 बजेबाट तिनीहरू नर्मल भयो नर्मल भएपछि मात्रै हामीलाई सुकुबार नजर रातभरि हामीले कस्तो हामीले कन्ट्रोल गरेर हिँडेको थियौँ कि हाम्रो गोली कम छ हामीलाई कहीँबाट आउने उपलब्ध छैन जति आर्मीले दिएर हामीले पहिल्यै कल्पना गरिसकेका थियौँ क्या जति छ हामीसँग चाहिँ हामीले गर्नुपर्छ भनेर हामी हिँडेको थियौँ सर एकजना आर्मीलाई नि त्यहाँ त्यो बेलामा अब द्वन्द्वको समयमा एकजना आर्मीलाई तपाईँहरूलाई कति बुलेटको दरले बाँड्थ्यो सर त्यो केही सम्झना छ तपाईँहरूलाई 450 हाम्रो एकजना एकजनालाई दिन्थ्यो हाम्रो एकजनाको भागमा चाहिँ 450
एम्बुलेसन हुन्थ्यो 450, हामी दिउँसो बोक्दा पनि 450 हुन्थ्यो, राति सुत्दा पनि 450 हुन्थ्यो, हामीसँगै हुन्थ्यो, कसैसँग हुन्थेन त्यसले। घर आउँदाखेरि भित्र बुझाएर आउनु पर्थ्यो, भित्रबाट बाहिर आउँदाखेरि त्यही कोदमा राखेर आउनु पर्थ्यो। त्यही त सर, यो राति जब आक्रमण हुन्छ नि सर, अब तपाईँहरू उनीहरू त अब उनीहरू त सेन्ट्रलाइज गर्नुभयो, तपाईँहरू एउटै ठाउँमा हुनुहुन्छ भने जताबाट हान्ने त्यहीँ पर्ने भयो, तपाईँहरूले त ताकेर हान्न त गाह्रो हुन्छ, मानौँ न अँधेरोमा चाहिँ कता हान्नु हान्नु केही देखिन्न, मेसो मेलो हुन्न, तैपनि तपाईँले त्यत्रो क्षति पुऱ्याउनु भयो सर, कसरी हान्नु थियो सर, के का आधारमा, के के छ्यास के आवाज आएको आधारमा हान्नुहुन्थ्यो कि लाइट बालेको आधारमा हान्नुहुन्थ्यो कि? तिनीहरूले गोली पड्काउँथ्यो, तिनीहरूको चाहिँ आगोको झिल्का आउँथ्यो, आगोको झिल्का आउँथ्यो, त्यही झिल्कालाई पोइन्टिङ पार्ने, पहिले त्यसले आगो हेर्ने टाउको तल गर्ने, अनि जानेर त्यसलाई परेर ट्याक्क हातले ट्याक्क मिलाएर हेर्ने, त्यसले हेर्ने टाउको तल गर्ने, त्यसले झिल्का आउँदाखेरि नत्र त्यो त हान्नु पुग्नु एक साथै हुन्थ्यो गोलीको त, होइन त्यो झिल्का आउँदाखेरि ट्याक्क आउँदाखेरि त्यो झिल्काको आधारले हान्नुहुन्थ्यो, अरू केही थिएन उपाय सर। यो डरले गर्दा नि राति राति आक्रमणको बेलामा डरले गर्दा फायरिङ मिस फायर हुने भन्छन् नि, फायर गर्दाखेरि उल्टो जाने अन्त जाने, ताकेको ठाउँमा नलाग्ने, रेन्जमा नलाग्ने, त्यस्तो त्यस्तो नि हुन्छ। मसँग पनि एलएमजी भन्ने थियो, त्यसले त्यहाँ गर्थ्यो रिस उठ्थ्यो, त्यसलाई खाने भित्तामा हालेर तोडौँ कि यतिखेर के गरौँ भन्नु पनि हुन्थ्यो त्यतिखेर, अब त्यो सफाई गर्न चाँडो त्यसले सफाई गर्न, त्यो त कस्तो हुन्थ्यो अट्कियो अट्काइ अट्काइ हुन्छ कुनै बेला त, पुरानो भयो नि त मेटेरियल, नयाँ मेटेरियल भएन, त्यसपछि अब त्यो भोकाहरू अब त्यो सरसफाई त हुने भयो, तर कोही जमानाको आर्मीको अब त्यो हामीले युज गर्दाखेरि अब कुनै बेला तात्दा तात्दै रोग परिहाल्ने भयो, त्यसलाई तात्दा तात्दै रोग, त्यहाँ त कस्तो हुन्थ्यो नि गोली पड्काउँदै जानुपर्ने, अब अगाडिदेखि चाहिँ त्यहाँ मैले जुन भने तपाईँलाई मेरो पोस्ट हो अगाडिको कुरा, जुन 5 मिटर 10 मिटरमा त्यसले त्यो प्रिन्टेड बम राख्न आयो, त्यतिखेर मैले गोली त्यसलाई हान्दा हान्दै प्रेस गरेर पकेर नपर्न दिए, अब त्यहाँ कस्तो हुन्थ्यो नि मलाई उभिरहने गाह्रो हुने भयो, त्यो खोका जुन हुन्छ बाटो बाहिर खोका त भुइँमा झर्ने भयो, हजुर त्यो बिदाखेरि पनि बिग्रेर लडिने क्या, त्यो अब एकदमै खोकै खोका भइहाल्यो नि त भित्र, हजुर मसँग 4000 राउन्ड थियो, 4000 राउन्ड थियो मेरो पोस्टमा, 4000 दिएको थियो मलाई यो पोस्टमा, 4000 भन्नाले त्यो एलएमजीको लागि, हजुर त्यो एलएमजी हतियारको लागि कि कुन हतियारको लागि थियो यो 4000? एलएमजीको लागि सर, यो तपाईँकै पोस्टमा ठ्याक्कै तपाईँ पोस्टमा राख्ने गरेर, तपाईँ एक्लै हुनुहुन्थ्यो कि तपाईँको पोस्टमा अरू कोही पनि हुनुहुन्थ्यो, अरू एकजना हुनुहुन्थ्यो? एकजना अहिले बालमै छ, चित्रबहादुर, ए उहाँको घर कता केही याद छ सर तपाईँलाई? सर यो राति लडाइँ हुँदाखेरि चित्रबहादुर सरसँग तपाईँको कुरा हुन्थ्यो सर, आज त मरिन्छ क्या भन्ने हुन्थ्यो कि, त्यस्तो कुरा हुन्थेन, लड्नुपर्छ भन्ने हुन्थ्यो कि, के के कुरा हुन्थ्यो? त्यो त लड्नै पर्छ भन्ने थियो सर त्यहाँ त हाम्रो, ए हजुर लड्नै पनि हुने त हाम्रो पलानै के थियो भने यहाँ हामीले जित्नु पर्छ, हामीले नाम कमाउनु पर्छ, हाम्रो त्यो जुन केटाहरू जो छाँटेर ल्याएको थियो नि त हामीले त्यहाँबाट आउँदाखेरि तपाईँको बल्ल बदली हुँदाखेरि हामी छाँटेर ल्याएको थियौँ मान्छे, हामीलाई यो मान्छे चाहियो भाइ, बल्ल हामी जान्छौँ किनकि अगाडि बढ्नलाई पनि सजिलो हुन्छ नि त, हामी पश्चिम पश्चिमको बढी जस्तो थियो त्यहाँ, पूर्वतिरको कम थियो, पश्चिमको हामी जाने भर्खर त नयाँ केटा पनि थियो भयो हामी त, होइन सर यो तारबार यो फोर्टिफिकेसन कस्तो गर्नुभएको थियो सर? सर सामान्यतया मान्छेहरू यसो फर्केर नाग्न सक्ने खालकै सामान्य खालको थियो कि निकै नै मजबुत बनाउने थियो, मान्छेलाई चाहिँ भर्याङ हालेर पनि उक्लेर नाग्न चाहिँ गाह्रो हुने जस्तो बनाउनु भएको थियो कि? सर सम्झिनु सर त्यो वरिपरिको, म त्यहीँ छु भने अहिले तपाईँलाई, म त कबिरकोटमै छु भने त अहिले त म कबिरकोटमा पुरै बसिरहेको छु, त्यहीँ बसिरहेको जस्तो अनुभव गरेर भन्दैछु, अब त्यहाँ कस्तो छ, हाम्रो 1.5 फिट हाइटमा काँटे तार थियो, हजुर 6 लेयर हामीले चाहिने त्यो बार हालेको थियो, 6 लेयर थियो हाम्रो बार, 1, 2, 3, 4, 5, 6 छमा आइपुगेको थियो, हाम्रो पेरिमिटरमा पुग्ने पुग्ने सिस्टम थियो, त्यसको 6मा पुगेको थियो, पेरिमिटरमा पुग्यो फेरि त्यसपछि त्यो, अब हजुर 6 लेयर बनाएको थियो हामीले, कहाँनिर हामीले चाहिने जो काठको चाहिने जो बाँसको चाहिने तिखो बनाएर पन्जीहरू बनाएर त्यो त्यस्तो गढाएको थियौँ, अनि कहाँनिर चाहिने जो तारको बार एङ्गल छिराएर 1.5 फिट हाइटमा, धेरै होइन 1.5 फिट खुट्टा पुग्ने 1.5 फिट हाइटको उसमा चाहिने जो त्यसरी पन्जी बनाएको थियो हामीले चारैतिर, अनि जुनतिर भिड थियो त्यो भिडतिर चाहिँ हामीले ढुङ्गा ढुङ्गा ठुल्ठुलो ढुङ्गा थुपाएर टेन्जोको किनारमा राखेको थियौँ, टेन्जो पनि छेप हुने भयो, भोलि त्यतातिर आइहाल्यो भने त्यो ढुङ्गा गुडाएर भए पनि जाने, यताबाट हामीले गोली फायर गर्नु, त्यो साइडबाट हामीले गोली फायर पनि गरेन, ए हजुर हजुर त्यो ढुङ्गाहरू जुन थुपारेर राख्नु भएको थियो भन्नुभयो, त्यो ढुङ्गाहरू गुल्टाउनु भयो कि गुल्टेन सर? भोलिपल्ट पल्टाइदिनु भयो त्यहाँबाट? गुल्टाउनु परेन सर, त्यो त्यो साइडमा पहिले फर्स्ट अटेक त्यही साइडमा भयो, हजुर त्यो साइडको मान्छे के भयो भने एकजना जना जो के भण्डारी भन्ने थिए, हजुर तिनी पोस्टमा थियो, डराएर भागेर यता आइहाल्यो फेरि, अधिकारी भन्ने पनि थियो, हजुर ती दुइटा डराएर पोस्ट छोडेर यता आइहाल्यो, किनभने त्यो पोस्ट अलिक टाढा थियो कि, टोयलेटतिरको भयो त्यो अलिक टाढा थियो, त्यसको कम्बिनेसन पोस्ट यतातिरको अलि चाहिने, यतातिर दबिया जमिन भयो, अलि गुठिया जमिन भयो, उता पनि
त्यो भागेर आएपछि तपाईँहरूले गाली गाली गर्नुभयो नि त, कहाँ भागेर त आएको उतै बस भनेर भन्नुभएन? अरे भनेको थियो त, कहाँ मान्यो त नि त्यो भनेर, कहाँ मान्छ त भन्यो। अनि त्यहाँ त म अर्को पोस्टमा थिएँ, मैले भने तँ जाने यसो म जाऊ भने, होइन म जान्छु भने त्यहाँनिर पहिले फेरि एकछिन त्यसलाई पठाएँ मैले, भने त जा त भाइ त्यहाँ, त्यसलाई गएर त्यो एउटा होम बनिएर त्यसलाई मैले मेरो पछि ल्याएँ, त्यसलाई त्यहाँ यता मतिर आयो त्यसलाई फेरि। हजुर ए कस्तो हुन्छ, एकजनाले होप दिएर एकजनाले बेच्दिन भन्दै एकजनाले मात्रै गोली फायर हुन्थ्यो हाम्रो त। चित्र भाइलाई त मैले त्यही भने, भाइ तिमीले चाहिँ भर्ने काम गर, हजुर निशानामा टेन्सन नगर भनेको थियो, निशाना मेरो राम्रो पनि थियो सर, होइन ए राम्रो राम्रो निशानामा हान्नुहुन्थ्यो है? निशाना त मेरो कतै हाने थियो, चरालाई हानेर गोली हानेर मार्नु छ भने ट्याक्कै तल झर्याइहाल्ने। तालिममा पनि त्यस्तो केही पाउनु भयो केही सर्टिफिकेटहरू त्यो यो फायरिङमा? अब फायरिङमा सबै फायरिङ सबैको हुने मेरै हुने सर्टिफिकेट, सबै सर्टिफिकेट तालिममा सबैको भइहाल्यो भने स्पेस उत्कृष्ट भएर पाउँछन् नि। उसकोसँग केही पाउँदैन सर, अब त्यो दिन बिहान नास्ता पाइएला, ल आज चाहने जेलाई 100 ग्राम जेरी, 200 ग्राम जेरी, राम्रो गोली ठुक्याएर के पाउँदैन, भात खाँदाखेरि एक मासु एक जाडो मासु पलस गरिदियो भने त्यसलाई भन्यो, एक जाडो मासु पलस हुन्थ्यो पाँच पाँच। हजुर ए जस तपाईँको त्यो फायरिङ रेन्ज राम्रो भएको हुनाले, टार्गेटमा हान्ने हुनाले पनि तपाईँलाई एलएमजी दिएको हो कि के हो सर, कि अनुभवको आधारमा दिएको हो एलएमजी तपाईँको हातमा? एलएमजी अब होइन, ड्युटी बसेपछि तपाईँको लेखनाको त्यो पाउने हो, त्यहाँ म त त्यतिखेर सिपाही थिएँ, होइन हजुर सिपाही थिएँ। अब पाउने त खास मेरो एसएलआर हो, अनि एसएलआरमा कस्तो हुन्थ्यो नि, लेखनाई अब कमान्डर लेखनाइ हुन्थ्यो, लेखनाईको दर्मन दिएको हतियारहरू त्यो, अब लेखनाकै त्यो पोस्टमा बस्नु भन्नु छैन, लेखनाक नभए पनि सिपाहीले भनेर पनि दिन्थ्यो, खास एथोरिटीमा त थिएन, तर अब सिपाहीले चलाउनलाई त्यसलाई पर्फेक्ट जान्ने भयो, त्यो नजान्ने भयो भने लेखनाकले चलाउने चाहिँ सिपाहीले चलाउन, र पोस्टमा ड्युटी लेखनाक भन्ने त हुँदैन, फेरि कुनै बेला छुट्टी होला कुनै बेला के हुन्छ, होइन हजुर। त्यहाँ हाम्रो पोस्ट भनेपछि 1, 2, 3, 4, 5, 6, 7, 8 पोस्ट थियो कि बस्ने, राति ड्युटी बस्ने, तिनवटा मात्र आठवटा मात्र वरिपरि 8, अनि माथि टावरमा लगेर 9 ड्युटी थियो सर। यो कपुरकोटको टेन्ट टाँगेर बस्नु भएको छ भन्नुभयो, यो टेन्ट मात्रै थियो कि त्यहाँ एउटा घर पनि थियो सर, सामान्य घर बिल्डिङ भनौँ न, बिल्डिङ त के भन्नु, एउटा सामान्य घर पनि थियो कि सबै टेन्ट टाँगेरै हो त्यहाँ? सामान्य घरमा हाम्रो सिग्नल थियो, त्यसपछि तपाईँको सिग्नलको आइटम थियो, अनि कोटको आइटम थियो, हतियारहरू त्यही भित्र राख्ने गरेर त्यहाँ शुद्ध ठाउँ थियो, साँगुरो थियो कि एकदम। ए गाउँतिर गाउँतिर हुन्छ नि एउटा सानातिना घरहरू हो त्यस्तै घर थियो कि अलिक ठुलै घर थियो? होइन सानो थियो, त्यो टिन लगाएको थियो छाप्रो, ए हजुर कोठा सानो थियो, त्यहाँ एउटामा चाहिँ हतियारै हुन्थ्यो हाम्रो, अलिकति चामल हुन्थ्यो, अनि दालहरू रासनहरू त्यहीँ राख्नुपर्ने ठाउँ हुन्थेन, गोली गट्टा त्यही भित्र हुने भयो, अनि त्यो अब तिनीहरूको रिपिटर टावरको पनि मेसिनहरू ब्याट्रीहरू सबै हजुर। ए त्यो टेलिकमको कर्मचारीहरू पनि त्यहाँ बस्नुहुन्थ्यो सर कोही, त्यहाँ एक दुईजना एकजना बस्थ्यो, धनबहादुर ओली भन्ने एकजना बस्थ्यो, त्यो हुन्थ्यो त्यतिखेर। ए उहाँ त्यो राति उहाँले के गर्नु, भाग्नु भयो कि लुक्नु भयो के गर्नु भयो उहाँ? ऊ त एकदम राम्रो मान्छे, उसले त म्यागजिन भएर डङ्का डङ म्यागजिन भर्दै पार्दै गर्ने काम गर्यो, त्यसलाई गएको थियो नि त ट्रेनिङ दिए। ए हजुर हजुर त्यसलाई ट्रेनिङ दिन्थ्यो, ए उहाँले त्यसो धेरै आएपछि तैँले पनि त्यहाँ रहनु भन्नुपर्छ, यो गर्नुपर्छ बसेपछि, धेरै सहयोग गरेँ उहाँले पनि। 72 सालमा पनि घुम्न गएँ मैले भने एकचोटि जानुपर्छ, म त त्यो ठाउँ लड्यायो भनेर पेन्सनबाट निस्किने क्रममा हजुर पछि पनि गएँ म एकचोटि स्टडी गर्न, त्यसलाई हेर्न गएँ कस्तो रहेछ के रहेछ भनेर, पछि र अहिलेकोमा अब अलिक फरक थियो, अहिले के पछाडि के फरक पाउनुभयो सर, अलि धेरै त्यहाँ अलि अब तारबारहरू, त्यसपछिको लडाइ तारबारहरू अब पल्टनले चाहिँ अलि बजेट बढिहालेको त्यसमा तारबारहरू, अनि पञ्जीकरणहरू भयो, अनि त्यहाँ माइनहरू भयो, स्यालले पड्किने माइनहरू, पछि त त्यति धेरै भयो, त्यहाँ त अब स्यालले दिनमा त्यसपछि तपाईँको पछि पछि त स्याल दिनका 2-3 पड्किने सर। त्यो 72 सालमा त्यहाँ पुगे भन्नुभयो, उहाँको भित्रै गएर भन्नुभयो सर म त यस्तोमा लडेको, यहाँ पहिले यही ठाउँमा म लडाइमा परेको भनेर यता कुरा गर्नुभयो त्यहाँ भित्र? गरे बसेँ, अनि खाना साना खाएँ, चिया खिलाउनु भयो, क्याप्टन साहब हुनुहुन्थ्यो एकजना, ठ्याक्क नाम त बिर्सेको नि, होइन हजुर ए एकचोटि गएँ, म त्यहाँ स्कुटी लगेर गएको थिएँ म त्यहाँबाट। त्यो त्यो रातभरि तपाईँ एलएमजी कन्ट्रोल गरेर लड्नु भएको पोस्टमा नि पुग्नुभयो ठ्याक्कै त्यही पोस्टमा, म यहाँबाटै लडेको भनेर हेर्नुभयो त्यहाँ गएर? हेरे नि सर हेरे, अनि हल्का आँखाबाट आँसु पनि झऱ्यो के अरे, त्यो ढुङ्गा थुपारे थुपारेर राखेको थियौँ ढुङ्गा चाहिँ पल्टाउने भनेर भन्नुभएको थियो, त्यो ढुङ्गा चाहिँ अझै थिए कि पल्टाइसकेको थिए? त्यही छन् है अझै,
त्यही पेरिमिटरमा छ नि। त्यसपछि त अब त्यसपछि त यस्तो भन्यो सर, त्यो ढुङ्गा त कहाँ युज भने, त्यतिखेर त अब त्यो व्यवस्था थिएन त्यस्तो, अब त्यतिसम्म आर्मी छिरेको थिएन। जब पछि त्यो त अब त्यसपछि त जहाँनिर पोस्ट हो त्यहाँनिर सुत्ने बनायो भने त बङ्कर बनाएर माथि जाने तपाईँको बमै हाने पनि किन हुने गरेर त्यो मात्रै त्यहाँ चिनेर भित्रभित्र हामीले सुरुम बनाएर भित्र सुत्ने बाहिर ड्युटी गर्ने त्यो सिस्टमले बनाएको छ सर। यो पहिले यो आक्रमण हुनुभन्दा दुई चार दिन अगाडि त्यो बेलामा है 2059 को कुरा गर्दैछु मैले 58 को यो बेलामा सर, स्थानीयहरू त्यहाँका लोकल गाउँलेहरू स्थानीय बासिन्दाहरू त्यहाँ क्याम्पमा आउने जाने यस्तो पहुँच हुन्थ्यो कि उनीहरू चाहिँ आउनै पाउँथेन तपाईँले छेक्नुहुन्थ्यो परैबाट? ला तिनीहरू आउँथेन, तिनीहरूलाई कस्तो थियो, पानी खुद हामी बोक्थ्यौँ भने एकजनालाई एन्ट्री थियो, पानी बोक्ने एकजना थियो त्यसलाई हामीले 500 रुपियाँ दिन्थ्यौँ, पल्टनले 500 रुपियाँ दिन्थ्यो, हामीले कहिले तलबबाट 10 रुपियाँ 20 रुपियाँ उठाएर त्यसलाई दिन्थ्यो, किनभने पानी जाने एकै ट्रिप हुन्थ्यो भने हामीले 4 ट्रिप मगाउने भयो कि, हामीलाई सजिलो होला भयो। हामी यो बिहानतिर अब उज्यालो हुने बेलातिर जाउँ है सर, राति लडाइँ सकियो, अब एक दुईजना सामान्य घाइते हुनुभयो भित्र बस्नु भयो, नत्र भने तपाईँहरू रातभरि लड्नु भयो, 1 बजेपछि बिस्तारै मत्थरिँदै गयो भन्नुभयो होइन राति? एकदम सर। अब बिहान उज्यालो भयो सर है, ल सामान्य तपाईँहरूले बाहिर यसो देख्ने बेला भयो, अब त्यसपछि तपाईँहरूले के के देख्नुभयो सर र भन्दै जानु सर, त्यसपछि के के भयो बिहान भएपछि? अब त्यहाँ छेउछाउमा भएको लासहरू देख्थ्यो, त्यहाँनिर लास, अब हामीले त तलको मान्छेले देखिने कुरो भएन हजुर, जो माथि जुपिटर टावरमा हुन्छ त्यसले गिन्ती गरिरहेको थियो, 7 लास 8 लास त्यसले गिन्ती गर्ने उज्यालो, त्यसलाई पनि कस्तो थियो भने त्यसलाई पनि हानिहाल्छ नि भने त्यो पनि अब टाउको निकाल्ने कुरो भएन, खालि स्वरले आवाजले मात्रै सुनिने, आवाजले मात्रै हजुर। त्यसरी मान्छे अब त्यो हेऱ्यो बिहारको गन्ती गर्दा कतिजनाको भेटियो त्यहाँ अनि लास? 14 जनाको। ए 14 जना विद्रोहीहरूको त्यहाँ तपाईँहरू लास देख्नुभयो भेट्नुभयो, महिलाहरू थियो कि पुरुष थियो सर, केही सम्झना छ सर? पुरुष तिनजना ल्याएर एकट्ठा गर्यो, कसैलाई जाने उपचार गरायो, त्यहाँ जाने 3-4 जना फेला पारे, तिनलाई उपचार गरे हजुर, जो जो अब उपचार गर्ने टाइपको थियो उपचार भयो, भए नभएको जाने तिनलाई एक ठाउँमा पारेर खाटो खानेर अनि पुर्जियो मरेकाहरूलाई हजुर तर्दै लगेर। ए त्यही त्यही नजिकै पुर्नु भयो, त्यही कब्रुकोटकै डाँडैमा? पोस्टभन्दा अलि पर। तपाईँहरू आफै खाल्टो खन्नु भयो कि कोही गाउँलेहरूलाई बोलाउनु भएको थियो सर? आफैले खन्यो हामीले। ए तपाईँहरूले आफै खनेर त्यहाँ सद्गत गरिदिनु भयो भनौँ न होइन? हामीले त खनेनौँ, लेकिन आर्मीले खन्यो, आर्मी हामीलाई तपाईँको त्यसपछि तपाईँको 2 बजेतिर हामीलाई सपोर्ट आइसकेको थियो, 2 बजे दिउँसो 2 बजे सबभन्दा पहिलो पटक बाहिरबाट थप सपोर्ट यही दिउँसो 2 बजे नै आएको, बिहान बिहानै आएको होइन सर? ना बिहान आएको छैन सर, बिहान 2 बजे आयो, तपाईँको 12 बजे चाहिने जो सदीप दरसाब आउनुभयो, त्यतिखेर हाम्रो बाहिनीप्रति सदीप दरसाब हुनुहुन्थ्यो हजुर हो, तिनी त उहाँले चाहिने जो हाम्रो लागि बिस्कुट अनि चाहिने चौचौ, हामीले त चाहिँ बिहान 11 बजिसक्यो रातभरि भोकै, अब मान्छे खानु पर्ने ठाउँमा खानु छैन, बेलुका नि अब बेलुका 6 बजे खाना, अब बजे 6 बजेबाट बिहान 11 बजिसक्यो खाना साना छैन, त्यतिखेर उहाँले चाहिँ बिस्कुट अनि चौचौहरू ल्याएर जाने फुट ए भन्नाले पहिलो पटक त्यहाँ हेलिकप्टरबाट थप सुरक्षा कर्मीहरू आएको भनेको दिउँसो पो, म त सोचेको थिएँ बिहान बिहानै आइसके कि भनेको। बिहान आएन सर, बिहान तपाईँ तिनीहरू आए 12 बजे पछि, यो विद्रोहीहरूका लासहरू तपाईँहरूले बिहान 6-7 बजे नै कलेक्सन गर्नुभयो कि यो 11-12 बजेसम्म थप फौज नआउन्जेलसम्म तपाईँहरू ठ्याक्कै पोस्टमै बस्नुभयो, बाहिर निक्लिनु भएन? बाहिर त निस्किँदैन, कुरै भएन सर, बाहिर निस्किँदैन, हामीलाई दमै छैन, लास त्यहीँ छन्, तिनीहरू नआउँदै थुपार्ने कुरो भएन, अब हामीलाई पनि डराइ थियो, अब कहीँ लुकाएको छन् कि, फेरि अब आफूलाई डर भएपछि बाहिर जाने कुरो पनि भएन, तर अब के भने अब चाहिँ बाँचिन्छ है, उज्यालो घाम भएपछि चाहिँ बाँचिन्छ भन्ने कुरो पक्का भयो कि, अब चाहिँ हामीलाई अब जहाँबाट भयो नि केही न केही त दिउँसो भयो, अब रात मिल्छ भन्ने कुरो भयो, तब हामीसँग 4,000 राउन्ड मात्रै बाँकी थियो कि, अब त्यो भनेको त केही पनि भएन सर। त्यसपछि त्यो त्यहाँ हतियारहरू पनि तपाईँहरूले बरामद गर्नुभयो, त्यहाँ कब्जा अब त्यहाँ तिनीहरूले छोडेर गएको हतियार होइन, कति के कति सङ्ख्यामा हतियारहरू बरामद गर्नुभयो सर? टोटल हामीले त्यतिखेर चाहिने जो 300 कति अब ठ्याक्कै त थाहा छैन, 300 कति हामीले त्यहाँ सकेटहरू त्यो पेरिमिटरभित्र जुन हाम्रो माल थियो बसेर सुत्ने त्यसको वरिपरि हजुर, त्यसमा भेट्यौँ 300 सकेटहरू, त्यो नपड्केको सर, केही पट्किएका नपट्किएका पनि पट्किएका पनि, अब त्यो त हामीले बिहान पछि तिनीहरू पल्टन आएर त्यसलाई चाहिँ एक ठाउँमा एकट्ठा गरेर टाढा टाढैबाट ग्लोभ्सहरू लगाएर, ग्लोभ्स त्यस्तो व्यवस्था पनि थिएन त्यतिखेर, अब आफ्नो सुरक्षाको हेलमेट सेलमेटले रोकेर भए पनि त्यसरी एकट्ठा गऱ्यो, एकट्ठा गरेर त्यहाँ तिनीहरूलाई चाहिँ हेऱ्यौँ, अनि 7 एसएलआर, 53 थिनी
53 नाल है, यो त धेरै ठुलो संख्या हो नि त। एकदम ठुलो हो त हैन, हामीले तपाईको 6 महिना 8 महिना पछि पनि भेटेछ त्यो आइटम त। ए हजुर हजुर, अ 53 33 अनि त्यसपछि अरु 7 नाल एसएलआर। ए 7 नाल एसएलआर इनै भेट्नु भयो र अलिकति सकेट बमहरु अब त्यो त भएन हैन। ए अनि मेजिन गोलीहरु अनि त्यो त भेटेकै भयो। यो छापामारहरुको झोला पनि त्यहाँ झोला सहित पल्ट्या थियो होला, झोला साथ पछाडिपट्टि झोला पनि बगेको थियो होला हैन, त्यो पनि बराबर गर्नुभयो। के भेटिन्थ्यो सर उनीहरुको साथबाट? कागजपत्र भेटिन्थ्यो कि कपडाहरु चाउचाउहरु भेटिन्थ्यो कि के भेटिन्थ्यो सर झोलामा? त्यही खानेकुरा भयो, चाउचाउ भयो, अनि त्यसपछि चाहिने जो यो के भन्छ यो पाउडर धुलो टाइपको हुन्छ, के भन्छ त्यसलाई, सातु हो कि एउटा हुन्छ नि सर, सातु सातु हजुर हो सातु, सातु अहिले भुटेर बनाएको हुन्छ नि त्यो लङ टाइमसम्म खाना पिल्ने टाइपको हजुर, त्यो सातु सातु भयो। अनि तपाईँको त्यसपछि ट्याब्लेटहरू भयो, यो मतलब यो नसा लाग्ने ट्याब्लेट, ए नसा लाग्ने ट्याब्लेटहरू भयो, अनि तपाईँको त्यो रेडियोहरू त्यो भने नि टेपहरू त्यस्तो रिजालेर बजाउनेवाला त्यो टाइपको त्यस्तो आइटमहरू हजुर। अनि अब तिनीहरूको कस्तो भने पैसा पनि टन्नु हुने रहेछ तिनीहरूको गोजीमा, तपाईँको 30,000 40,000 पैसा हुँदो रहेछ त्यो कमान्डरको साथमा होला सायद है, कमान्डर हो कि अब को, अब त्यो कमान्डर त नहोला किनभने त्यो मर्ने मान्छे त कमान्डर त पछाडि बस्ने अगाडि त आउँदै आउँदैन, कमान्डर जहाँ पनि जुन को पनि त्यही सिस्टम, कमान्डर त पछाडि लड्ने बहादुर सिपाही नै हो, नाम आउने कमान्डरको जहाँ पनि आफू ए त्यस्तो झोलामा त्यस्तो त्यस्तो सामग्रीहरू भेट्नुभयो। सर यो कपुरकोटमा भिरबाट लडेर पनि धेरैजना छापामारहरूको मृत्यु भयो भन्ने सुनिन्थ्यो होइन, त्यो भिरबाटै तपाईँहरूले त्यस्तो भिरबाट लडेर मरेकोहरू देख्नुभयो सर भोलिपल्ट कतै तल खोलातिर कतै? भेटेन सर, त्यसलाई लास्ट टाइम भेटेन, हामीले हतियारहरू तिनीहरूले छोडेको जुन थियो पछि त्यो अब गाउँलेहरू पनि यहाँ हतियार छ घाँस काट्न जाने पनि त अब आफ्नो आफ्नो एरियामा त घाँस काट्नु पर्यो तिनीहरूले आफ्नो एरियामा हजुर, हो 3 महिना 4 महिना पुगेपछि एसएलआर भेटेर पुरै खेल आएर त्यस्तो अब जङ्गलमा लासहरू त जङ्गल त नभएर हल्का पाखो जस्तो जङ्गल भएन सर, त्यो जङ्गल जङ्गल त होइन त्यो र पाखो जस्तो भनौँ अब पाखो जस्तो। ए सर त्यहाँ विद्रोहीहरूले के गल्ती गरे जस्तो लाग्छ सर? यसो अलिक अलि अलि चाहिँ तपाईँ रिटायर पनि हुनुभयो, यसो हेर्दाखेरि तिनीहरूले अलिकति बुद्धि पुरा, तपाईँहरूको संख्या थोरै थियो 34 जना, उनीहरू त अब 1,800 संख्यामा आएको थियो होला होइन, त्यही नै हो होइन उनीहरूको संख्या तिनीहरूको भोलिपल्ट जुन हामीले भेटायौँ त्यो मान्छेले भन्दाखेरि हामी 3600 जना थियौँ भन्ने कुरा आयो। ए त्यति 3600 जना भन्नुभयो, भेट्यौँ 3600 एभरेजमा थियौँ हामी हजुर, अनि हाम्रो कमान्डर वर्षमान पुन जाने जो कमान्डर थियो भन्छन् तिनीहरूले भने अब के हो म पनि विशेष ठ्याक्कै अब त याद होला होइन नाम हजुर हजुर त्यो थियो भन्थे त्यसले भनाइअनुसार त्यसको भनाइअनुसार हजुर ए त्यो त्यो घाइते घाइते छापामारले भनेअनुसार तिमीहरू मैले भने म त अब त्यसको तिमीहरू कहाँ थियौ तिनीहरूलाई सोद्धाखेरि हामी कपुरकोट आइसकेका थियौँ त्यहाँ कस्तो भयो भनेपछि तिनीहरूको मेरो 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 सोचाइमा है त्यसले भनाइअनुसार जुन चाहिँ बिहान पख फेला परेको थियो त्यसले भनाइअनुसार हजुर बिहान पख तिनीहरूको टाइम मिलाएनन् तिनले त्यो बेलुका जो सुरुको स्टार्ट पोइन्टको जुन लडाइँ थियो हजुरको त्यो टाइम तिनीहरूको मिलेन रे, उसले चाँडै पड्काइदियो, पड्काएपछि यता अगाडि आउनेले एक साइडतिरको पुगेको एक साइडतिरको पुग्न बाँकी रहेछ हजुर एक साइड फैलाएको एक साइडतिरको पुग्सक्यो अब त्यो उहाँ पड्किँदै त उहाँ त तिनीहरू इसारा होला नि त हामी पड्काउँला तिमीहरू हान्ने भनेपछि त्यो ग्रुप र त्यो ग्रुपसँगै पुग्नु पर्ने ठाउँमा एक ग्रुप ढिलो पुगेको कारणले तिनीहरूले हारे जस्तो मैले महसुस गरेँ मेरो विचारमा उनीहरूको चाहिँ टाइमिङ मिलेन, एउटा टोली पहिला आयो अर्को टोली पछाडि आयो त्यो भएर चाहिँ टाइमिङ नमिलेको हुनाले उनीहरू अलिकति क्षति धेरै बिहोर्नु पर्यो कि भन्ने तपाईँलाई अहिले चाहिँ अनुमान गर्नुहुन्छ आजकल होइन? त्यसले भने त्यसले भन्दा त मैले सोधेँ त्यसलाई म त्यसलाई राम्रो यसरी स्ट्राइक त्यसलाई मैले यति माया गरेँ त्यो अरू कुन्न जाने भयो होइन मेरो साथीहरू पनि हजुर यसलाई म बजी यसलाई मार्नुपर्छ भने यसलाई मान्नु छ यसलाई त्यसलाई चाहिँ अरूले हान्दा पनि बरु मैले एक दुईवटा अरूले हान्दा मैले खाऊ मलाई त्यसलाई बचाउनलाई कि सोधौँला भनेर के हुन्छ तिनीहरूको कस्तो हुन्छ बुझ्नलाई अन्त त्यहाँ त केटा त आक्रोशमा आएको मान्छे त त्यहाँ त गोली हान्न त कुले आदेश चाहियो त्यहाँ पछाडि सोध्नु पर्छ ढस्काइदिनु भयो त्यहाँ त ए भोलिपल्ट बिहानको कुरा यो होइन बिहानको कुरा मैले पनि एलार्म गर्नु हुँदा यसलाई केही नगर्ने जो छ योबाट हामीले धेरै कुरा अब थाहा पाउनु पर्छ भनेर पछि त्यसलाई पछि पल्टनले भर्न पनि तिमीहरूलाई कतिजनालाई हामीले ल्याएको थियौँ नेपाली सेनातर्फ सर अलिकति गम्भीर रूपमा कोही घाइते हुनुभयो कि सबै लगभग सामान्य नै घाइते हुनुभयो 4-5 जना सामान्य कतै केही पनि भएन मेरो पनि हल्का दाँतमा लाग्यो अब यो दाँत अहिले त्यहाँनिर भरियो आर्मी खानेले भरिदिएको छ अब केही पनि भइरहेको छैन त्यत्रो रन्न गरिरहेको थियो गाउँकोमा हजुर भएन मैले कसैलाई
अनि भनेर मलाई यस्तो भयो, अब त्यो दाँत टुट्यो, अब लडाइँमा चाहिने त्यो खेल खेल्दाखेरि चाहिने त्यो हल्का फुल्का भइहाल्छ भन्ने अनुभव क्या मलाई त फेरि। भन्नाले यो तपाईँको दाँतमा सर केही छर्रा सर लागेछ कि अथवा आफैले गोली पड्काउँदा आफ्नै आन्तरिक कारणले गर्दा होला? सर यो एउटा प्रश्न सर, यो राति लडाइँ हुँदाखेरि नि आर्मीहरू यो क्रस फायरिङ भन्ने हुन्छ नि, अर्को साथीलाई जोगाउने भन्ने, त्यस प्रयोग गर्नुहुन्छ तपाईँहरूले कि सिधा आफ्नो अगाडि गोला मात्रै हान्ने हो कि साइड साइड गोला? यता गोले उता गोले यता हान्नु पर्यो, अब नजिक पर्यो त आफ्नो नजरमा पर्यो त नजिक पर्यो, नजिक त पहिले नजिकलाई दिनु पर्यो प्रायोरिटी, नत्र भने क्रसिङमा हान्नु पर्यो, क्रसिङमै जाने भयो। ए यो कपुरकोटमा पनि त्यो यो एप्लाई भयो सर यो टेक्निक? अनि सर त्यो नगरे त कामै छैन, क्रसिङ जाने तपाईँको त अगाडिको त क्रसिङ जाँदाखेरि त अप्ठ्यारो भइहाल्ने भयो, त अगाडि हान्यो गोले त गोली मलाई मात्रै हाल्नु लाग्छ भनेर उताको मान्छे चाहिँ छेप हुने भयो, फेरि उता पनि हान्नु पर्यो, एक दुई रन अगाडि हान्नु पर्यो, एक दुई रन दाहिने हान्नु पर्यो, उसले पनि मतिर हानिदिनु पर्यो, त्यसरी हुने भयो नि त सर। यो भिडन्तको बेला नि सर बिहान पख हात तिहार र गोली कठाहरू काउन्ट हुन्छ होला कति बाँकी रह्यो के भयो भन्ने कुरा, तैँले कहाँ कति खर्च गरिस् भन्ने, अघि पछि त एउटै बुलेट मात्रै हराए पनि ठुलै कारवाही हुन्छ, अब त्यो बेलामा त दुई चारवटा बुलेट कहाँ खर्च गरिस् भन्ने सोध्ने कुरै भएन होइन, त्यो बेलामा सिद्धि होला त्यो मतलबै भएन भएन भने त्यसको चाहिने यस्तो हुन्थ्यो नि त फेरि तपाईँको चाहिने जसरी गोली पड्को थियो त्यसको एउटा खोका छ नि त, एक गोली एक खोका हुने भयो, खोकाले गिन्ती हुने भयो, खोकाले गिन्ती गरिने भयो, खोकामा जति छ त्यो खोका अब खोकाले हुने भयो, गोली चाहिने जो पड्केर गयो भने खोका गिन्ती गरेपछि कति खर्च भयो त्यसमा त्यसरी निकाल्थ्यो। अब सबै ठाउँमा त खोका गिन्ती गर्ने पनि अब त्यो सम्भव पनि हुँदैन होला, तर यो कतिपय ठाउँमा पोस्टमा त खोका खोकाहरू चाहिँ गिन्ती गर्न पनि सम्भव हुने भयो होइन गर्न भन्ने भने होइन गर्न त अब तिस हजार पैँतिस हजार खोका गर्न त गोली तुदिनु भ्याएर गर्ने कुरो पनि भएन होइन, त्यो गरेर अर्थ नि भएन, त्यही भयो त्यतिखेरको त्यही भयो भन्नाले यो द्वन्द्वकालमा कति बच्यो भनेर कति थियो कति रह्यो भन्ने मात्रै भयो क्या त्यहाँ। ए भन्न मैले सामान्यतया भन्न खोजेको यो द्वन्द्वकालहरूमा लडाइँ भिडन्तहरूमा चाहिँ कति कसले कति गोली प्रयोग गरेर जस्तै फायरिङ तालिमको बेलामा चाहिँ सात राउन्ड पन्ध्र राउन्ड भन्ने गिन्ती हुन्छ भने त्यो बेलामा चाहिँ जसले कसले कति राउन्ड हान्यो भने त्यो गिन्ती गरेर बस्ने कुरो भएन होइन। भन्नाले मैले यहाँ एउटा कुरा काटे जस्तो भयो, यो लडाइँमा चाहिँ सबभन्दा पहिला तपाईँको तर्फबाट फायर खोलेको तपाईँले हो कि अरूले हो? सबभन्दा अगाडि फायर त अब कसलाई भन्ने हो सर, त्यतिखेर अब तिनीहरूले सुरुमा फायर गरे हामीतिर, तपाईँहरूले फटाफट जवाफी गरिहाल्नु भयो, हामीले पनि आफ्नो आफ्नो ठाउँबाट जस्तो जस्तो थियो त्यो अनुसार फायर गर्यो, अब मैले त मैले ठ्याक्कै हान्ने बित्तिकै मैले दुई राउन्ड फायर गरेँ, मैले स्टप गरेँ, मैले हेरेँ अगाडि अब दुई राउन्ड फायर आफ्नो क्लियर फिल्डले क्लियर भयो मेरो, त्यसपछि हेरेँ त मैले अब सुरुमा देखेन, त्यसपछि पछि त्यो जुन चाहिँ प्रेसर कुकर पम्प थियो त्यसलाई जब देखेँ त्यसपछि मलाई डर भयो कि यो मान्छे यहाँ मेरो पोस्ट कस्तो थियो भने अगाडि नजिकै थियो क्या लगभग 10 मिटरमा मान्छे मात्रै डल्ने, त्योभन्दा तल बजी केही पनि नहुने मान्छे मजाले बस्न सक्नेको। ए सर यो एलएमजीसम्म तर तपाईँ रातभरि लड्नु भयो होइन कपुरकोटमा, सर एलएमजी हतियार कस्तो हतियार लाग्यो सर तपाईँलाई, विश्वासिलो लाग्यो कि कस्तो लाग्यो लडाइँमा राम्रो साथ दिँदो रहेछ? एकदम राम्रो थियो, मलाई चाहिँ डिस्टर्ब गरेन, मभन्दा अर्को साथीको जुनसँग एलएमजी थियो त्यसको डिस्टर्ब गरेर अनि भित्रमा कोचमा राखेको त्यहाँनिर यसलाई ल्याएर जाने त्यसले युज गरे। ए अँ सर त्यसपछि अब भोलिपल्ट भयो लडाइँ पनि साम्य भयो, 12-1 बजीतिर थप फोर्स आयो, त्यसपछि त अब सबै अब सामान्यतर्फ अगाडि बढ्दै गयो, त्यसपछि सर तपाईँ यो सल्यानको कपुरकोटमा कति समय बस्नुभयो सर? पछि हामी त्यसपछि 6 महिना भइसक्यो, 3 महिनामा रुटिन हुन्थ्यो, त्यो 3 महिना रुटिन हुँदाखेरि त्यो रुटिनै बन्द भयो, त्यहाँ आउन त मान्छे मान्दैन भन्ने भयो, फेरि हान्छ अरे त्यहाँ त खतम छ भन्ने भयो, अब हामीले पनि हामीलाई ठिक छ भाग्य भनेर हामी बस्यो त्यहाँ। ए तपाईँ चाहिँ अझ 3 महिना बस्नुभयो, त्यसपछि अनि अन्त सर हुनुभयो कि के भयो तपाईँहरू? नानी पल्टन त नानी होइन, त्यसपछि हामी सल्यान गयौँ, सल्यान गएपछि ठ्याक्कै त्यसपछि हाम्रो शान्ति नै पनि आयो हजुरको। ए हजुर त्यो कपुरकोटको चामल लडाएको हिसाबले शान्ति गइयो बेलैमा हजुर, त्यहाँबाट फेरि शान्तिनाको लागि तयारी भएर हामी लतिमेललाई जाने शान्तिना दिन्छ अरे त्यहाँ लड्ने टोलीलाई भनेर अनि शान्तिना दिएको थियो। ए त्यसपछि शान्तिसेना कुन देशमा जानुभयो सर? शान्तिसेनामा सिरालियन सर। यो लडाइँमा नारायण थापा सरले नेपाल तारा पाउनुभयो, यसभन्दा अगाडिको अघिल्लो दिनको लडाइँमा रातमाटेमा पनि अर्को एकजना सरले पाउनुभयो, 11 गतेको सोलु सलरीमा नि एकजनाले नेपाल तारा पाउनुभयो, यो दुई हप्तामा
10 दिनको 12 दिनको अन्तरालमा 3 वटा नेपाल तारा पाउनु भएको छ है नेपाल आर्मीहरूले। सर यो कपुरकोटमा नारायण थापा सरले नेपाल तारा पाउनु के कति कारणले पाउनु भयो जस्तो लाग्छ सर तपाईँलाई यसो हेर्दाखेरि आजकल? नारायण पाउनलाई हुन त उहाँको जाने एकदम योगदान राम्रो छ। हामीलाई कस्तो थियो उहाँले भने माथिबाट जस्तो निर्देशन भयो भने उहाँले आफ्नो निर्देशनमा चलाउनु भयो क्या। हामी एक घरका मान्छे हौ, हामीले यस्तो गर्नुपर्छ। अब पल्टनमा त अर्कै सिस्टम हुन्छ, अब सिनियर सिनियर भयो, जुनियर जुनियर हुने भइगयो। त्यस्तो हुन्थ्यो उहाँको चाहिँ मेजर चाहिँ कस्तो थियो भने चाहिँ हामी एक घरका मान्छे हो भनेर हिँडिरहनु भएको थियो। उहाँ चाहिँ उहाँको चाहिँ राम्रो थियो। ए त्यो भएर उहाँले चाहिँ राम्रो कमान्ड गरेर त्यति थोरै संख्यामा भए पनि रातभरि मजाले चाहिँ डटेर लडेको हुनाले पाउनु भयो होला होइन त्यसो भए? धेरै राम्रो, धेरै राम्रो, त्यो राम्रो त अब त्यो गिन्ती गर्न सक्छ। त्यो उहाँले गर्दा नै म भन्छु कि उहाँको जुन थियो राम्रो थियो। हामीले केही गर्दा पनि केही नगर्नु हुने ल तिमीले गरे एकचोटि छोडिदेऊ नि त तिमीलाई भन्ने हुन्छ नि त। त्यो पल्टनमा नजर नहुने गल्ती गरेछ त गल्ती गरेछ, सजाय पाउनु पर्ने हो। एकदम हजुर सर, यो काँडे तार त्यस्तो गर्नु काँडे तार बारहरू यो मङ्सिर 8 को आक्रमण दाङ आक्रमण पछाडि गर्नुभएको थियो कि पहिल्यैबाट तपाईँहरू त्यहाँ जाँदा बित्तिकै गर्नुभएको थियो सर? यसो सम्झिनुहुन्छ यो यो फोर्टिफिकेसनहरू त पछि लगभग दाङै हानेपछि पहिले केही त थियो, एक लेयर दुई लेयर त थियो होइन हजुर, हल्का थियो। जता जाँदा हुने उता तारबाट टाउको छिराएर गर्ने हुने त्यस्तो टाइममा थियो हजुर। पछि दाङ हानेपछि अब दाङ हान्छ यहाँ त यहाँ त्यहाँ त चिट्ठी आउँथ्यो नि तपाईँको लेखेर, त्यो पानी बुढा भन्ने थियो एउटा जुन पानी ल्याउँथ्यो बुढा, त्यसले ब्यारेकमा पुगाएन नि त्यसलाई उहाँ चुन्ने रहेछन् गाउँमा राति। ए त्यस्तो त्यो बुढाले हामीलाई नभन्ने रहेछ, त्यसले चिट्ठी लिएर आउने भयो आज तिमीहरूलाई 23 गति हान्ने हो, 10 गति हान्ने हो भनेर। फेरि हामीले पनि के गर्छ भने कमान्डरलाई भनेपछि त्यसले गाली गर्ने भयो, किन चिट्ठी पठायो भने दुईटा चिट्ठी त मैले लेखाएर तिनीहरूलाई आइज लड्न भनेर जाने साइन हानेर पठाएको थिएँ कि मैले पनि। तपाईँ आफैले लेख्नु भएको थियो त्यो बुढालाई दिएको थिएँ मैले। आइज त तँलाई जुन दिन मन लाग्छ त्यो दिन आइज भने हामी लेख्थ्यौँ। त्यहाँ मेरो फेला परेन, त्यो बुढाले मलाई चिट्ठी दियो, बुढाले लुकाएर दिने भयो, लुकाएर राख है यस्तो छ तिमीहरू सचेत भएर बस है भन्थ्यो कि त्यो बुढो। पानी पुगाउने पनि गइहाल्ने भयो त्यो पनि। ए हजुर, यो 72 सालमा कपुरकोट जाँदा पानी बुढालाई भेट्नुभयो? पानी बुढा त भेट्न त गएको, तिनको मेडमलाई भेटेँ, तिनलाई भेटेन। ए भन्नाले कतै डुल्न जानुभयो रहेछ? त्यहाँ फेरि त्यहाँको त्यहाँ त अब कस्तो भन्नु चाहिँ धेरै राम्रो माने कि तिनीहरूले जाने, ओहो यो मान्छे त्यतिखेरको लडाइँ लडेर गा मान्छे हो, गाउँमा जहाँ गए पनि ल आदल कुशल चिया खाइहालौँ, दही छ भने दही खाइहालौँ, मही छ भने मही खाइहालौँ, राम्रो पर्फर्मेन्स चाहिँ पाइयो तिनीहरूले। ए सर यो आजकल सर अब त्यो ती घटनाहरू भयो, अब त शान्ति भयो, तपाईँ पनि रिटायर भन्नुभयो, धेरै वर्ष 20 वर्ष नै बितिसक्यो होइन, ठ्याक्कै 20 वर्षै भयो। आजकल सर नारायण थापा सर अरू त्यहाँ लडेका सबै साथीहरू कतिपय साथीहरूसँग कन्ट्याक्ट कुराकानी भेटघाट हुन्छ सर कतै? नारायण थापा सरको नम्बर खोजेर मैले एकचोटि फोन पनि गरेको थिएँ, अनि त्यसपछि एक दुईजना साथी त हाम्रो बालमै छन् काठमाडौँतिर छन्, जागिर चलिरहेको छ तिनीहरूको। अब एक दुईजना यहीँ मेरै गाउँकै छन् हजुर, यहीँ छु हामी महेन्द्रनगरमै। ए हजुर, ए त्यसो भए भेटघाट सबैसँग त हुन्न तर कतिपयसँग कन्ट्याक्ट चाहिँ हुन्छ? मजाले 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 हुन्छ, अहिले अब वाइफाई फेसबुक सर लगभग लगभग भइरहन्छ भनौँ। सर यो मैले अन्तिम प्रश्न सोधेँ सर है, कपुरकोटमा आर्मीले सबभन्दा उत्कृष्ट कार्य के गरे होला र तपाईँहरू त्यहाँ विजय के अरे क्याम्प जोगाउन सफल हुनुभयो, एकजना पनि त्यहाँ शहादत भयो, वीरगति प्राप्त गर्नु भएन, सबै सकुशल रहेर त्यत्रो 2-3 हजारको संख्यामा आएको विद्रोहीहरूलाई चाहिँ आछु आछु पारेर फर्काइदिनु भयो, मुख्य कारण के होला सर तपाईँहरूको चाहिँ? यसो आजकल कतै कतै गएर क्लास दिनु पऱ्यो, कोही विद्यार्थीलाई चाहिँ पढाउनु पऱ्यो भने तपाईँले 2-3 वटा बुँदामा भन्नु पऱ्यो भने के भन्नुहुन्छ सर त्यहाँ तपाईँले के गर्नुभएको थियो त्यहाँ? एक नम्बरमा पहिले चाहिने जो आत्मविश्वास र साहस एक नम्बरमा थियो भइहाल्यो, त्यसपछिको 2 नम्बरमा हाम्रो पेरिमिटर भयो, पेरिमिटरको जुन डिफेन्स थियो त्यो डिफेन्सलाई मजबुत भयो हजुर। अर्को चाहिने जो एक गोली एक बाहिर फेर्ने थियो, तेस्रो नम्बरमा त्यो भयो, 3 कुराको लिएर मात्रै हिँडेको थियो। त्यही 3 कुराले गर्दा चाहिने जो हामीलाई क्षति पनि नभएको, डिस्टर्ब पनि नभएको, प्लस हाम्रो नरसिंह भगवान्ले रक्षा पनि गर्यो। ए यी कारणले गर्दा तपाईँहरूले हाम्रो त्यतिखेर यहाँ लडाइँ हुँदाखेरि नरसिंह भगवान्को हाम्रो निशान हुन्छ नि त हरेक हरेक पल्टनको आफ्नो आफ्नो निशान हजुर, त्यो निशानमा हाम्रो पूजा भइरहेको थियो, त्यहाँ लडाइँ भइरहेको थियो, हामी कहाँ त्यहाँ बामुनलाई राति नै उठाएर त्यहाँ पूजा कार्यक्रम भइरहेको थियो सिमखर्कामा सल्यान। ए यो पूजा यो अलिकति प्रसङ्ग सर, यो पूजा यता किन गर्नुभएको थियो? तपाईँहरूको चाहिँ सुरक्षित होस्, तपाईँहरूको सुरक्षा होस्, के कसैलाई केही नहोस् भनेर? त्यही हो सर, त्यही भएर गरिरहेको छ। एउटा परिवार पूजा त अब जब यता लडाइँ सुरु भयो उता पूजा सुरु गरेँ बामुनले, अब त्यहाँ पूजा गर्यो, म त थिएन, म त त्यहीँ थिएँ, पछि मैले भनेर सुन्दाखेरि त्यहाँ पल्टनले भन्दै यसरी यसरी हामीले पूजा गरेँ यहाँ
यस्तो भयो, बामुन आए यहाँ गरे त्यहाँ गरे भनेर भन्थ्यो। अब ए त्यही सुने हो कपुरकोटमा, आँखाले होइन, तपाईँ त यता हुनुभयो कपुरकोटमा हुनुभयो, भन्नाले कपुरकोटमा आर्मीहरू लडिरहेछ आफ्नै परिवार, उनीहरूलाई कसैलाई केही नहोस् भनेर उता पूजा सुरु भयो भयो होइन त्यो? ए पूजा हजुर सुरु भयो त्यताबाट, एउटा प्रकाशन भन्ने क्याप्सा आउन लाग्नु भयो त्यो, त्यहाँबाट ल्याएर लगभग लगभग त्यहाँबाट हिँडेपछि 1 घन्टा हिँडेपछि त्यहाँ अर्को डाँडा आउँथ्यो कि सिमकर्काबाट, त्यसले हाम्रो ठुलो हतियार हुन्छ त्यहाँ जो 81 मोटर हजुर, त्यसले चाहिँ लङ हान्ने भएर त्यो आउन खोज्दाखेरि तिनीहरूलाई आउनै दिएन, बाटोमा जाने जो टङ्कलङ तिनीहरूलाई फर्काएर फेरि त्यो उड्डेल भएर भेषमा आयो। ए उनीहरूलाई आउन दिएन सर। यो भोलिपल्ट त्यो ओल्लो ओल्लो डाँडामा अजय दल पल्लो डाँडामा पनि अर्को सेनाको टोली ट्रुप्सहरू बसिरहेको थियो भन्नुभयो, भोलिपल्ट त्यहाँ आयो तिनीहरू कपुरकोटमा? त्यही 12 बजे पछि आयो तिनीहरू। ए तिनीहरू पनि आयो, अब हेलिकप्टरबाट नि आयो। भोलिपल्ट त अब धेरै ठाउँबाट पत्रकारहरू त्यत्रा पत्रकारहरू गएर भिडियो खिचेर लाइभै थियो, अझै टिभीमा छ, अझै पनि छ होइन, त्यो त भोलिपल्टको दृश्य होइन, पत्रकारहरू त आर्मीकै हेलिकप्टरमा आउनुभएको थियो। अँ सर यो यो कपुरकोटमा मलाई एकजनाले म्यासेज गर्नुभएको थियो कि सर, कपुरकोटको लडाइँको बारेमा मैले एकजना सेनाको सदस्यसँग कुरा गर्दैछु भनेपछि मलाई के गर्नुभएको थियो म्यासेज भने, एउटा कुरा सोधिदिनु होला, त्यो कपुरकोटमा चाहिँ एकजना बडे मनको ज्यान गरे कि महिला थिइन्, त्यहाँ खाना पकाउने कि के काम गर्थिन्, त्यति ठुलो ज्यान भयो कि त्यहाँ महिला थिइन्, यो साँचो हो कि होइन सोधिदिनु होला भन्दै थियो कि, यो त यो हो र सर त्यस्तो कोही थियो? भान्सामा म आफै भात पकाउँथेँ, कुनै दिन अर्को साथीले पकाउँथ्यो, जुन दिन जसलाई खाना मन लाग्छ मिठो त्यसले पकाउँथ्यो भान्सा। ए त्यसो भए त्यहाँ त्यस्तो त्यत्रो लेडिज त कोही थिएन त्यहाँ? ए लेडिज महिला त्यहाँ कुनै केही कोही पनि थिएन त्यहाँ होइन, एकजना चाहिँ त्यो टेलिकमको कर्मचारी हुनुभयो, अरू अरू बाँकी सबै तपाईँहरू? एकजना टेलिकमको त्यही भाइ थियो, अनि त्यसपछि हामी आर्मीको भाइ थियो, 35 जना टोटल थियो हामी त्यहाँ, 35 हाम्रो एकजना त्यसको। जब तपाईँहरू राति रातभरि लड्नुभयो सर, बहादुरीपूर्वक लड्नुभयो, 33-34 जनाको सङ्ख्याले त्यत्रो 3-4 हजारको सङ्ख्यामा आएको विद्रोहीहरूलाई चाहिँ त्यहाँ क्याम्पभित्र प्रवेश गर्न दिनु भएन होइन, रातभरिको लडाइँ चल्यो, जब सर त्यहाँ बिहान उज्यालो भयो नि तपाईँहरूको, जब हल्का चाहिँ बाहिर फर्स्ट लाइट देखिन थाल्यो, बाहिर तपाईँहरूले देख्न थाल्नुभयो, के दृश्य देखिन्थे सर त्यो बेलामा? त्यसपछि त मान्छे रातिको अँध्यारोमा चाहिँ मान्छेहरूको धेरै दृश्य देखिन्थ्यो, बिहान भइसक्यो तिनीहरू लगभग लगभग 2 बजे, बिहानको 2 बजे, 2 बजे पछि तिनीहरू जस ब्याग हुने क्रम भइसक्यो रहेछ, अब कसैले फाट्टाफुट्ट तिनीहरूले फायर त्यहाँ खोलिराख्ने हजुर, तर मान्छे चाहिँ तिनीहरू अब ब्याग हुने किन टाढा टाढा गाउँहरू भनेको तिनीहरूको आफ्नो आफ्नो अड्डा हुन्छ होला, बस्ने ठाउँ हुन्छ होला होइन, त्यहाँ जानुको लागि तिनीहरू जान्थे, तर हामीले बिहान देख्ने बेला जो घाइते भइसक्यो घाइते पनि त्यहाँ फेला परेन, जति डेथ भइसक्यो डेथ बडी चाहिँ हामीले फेला पारे, त्यो डेथ बडी पनि अब तिनीहरूको भनाइअनुसार पछि अब कुन पहिरोमा गएर 2-4 वटा लास ढोकाबाट फालिया छ, कुन भिरबाट फटालिया छ भन्ने त पछि सुन्नमा आयो, आधिकारिक त होइन कि अब गाउँलेहरूकोबाट अत्यै मान्छे थियो भन्ने प्रमाण त त्यतिखेर भएन ग्राउन्डमा होइन हजुर, त्यसरी तिनीहरू 2 बजे पछि लगभग लगभग फायर चाहिँ त्यति म्याक्सिमम मतलब फायरहरू भइरहेको थियो, चाहिँ बन्द भइसकेको थियो, 2 बजे पछि चाहिँ अब फ्याटाफुट्ट तिनीहरूले फायर चाहिँ गर्ने, हामीहरूलाई ब्यारेक मतलब डिफेन्स छोड्नबाट चाहिँ मजबुर गराउने हजुर, आफ्नो मतलब सामानहरू आफ्नो मतलब घाइतेहरू क्याजुअलिटीहरूलाई तिनीहरूले ओसार्छ, अनि डोकोबाट ओसार्ने, अब जिउँदो हुनेसम्मलाई ट्रिटमेन्ट गर्ने, नभए भिरबाट खसाल्छ भन्ने पनि सुन्नमा आउँछ त्यतिखेर, तर हामीले त्यो भित्र डेथ डेथ बडी भनेको जस्तै कि हाम्रो पेरिमिटर सुरु भइसकेपछि जस्तै भनौँ माइनहरू भने तारहरू हजुर त्यस्तो भइसकेपछि भित्रको भित्रको डेथ बडी मात्र हामीले प्राप्त गरेको, बाहिर डेथ बडीहरू हामीले भेटाएको छैन।
सर यो भित्र जब तपाईहरुले जुन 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 चाहिँ डेथ बॉडीहरु भेटाउनु भयो यो कति वटा लेभलहरु पार गरेर उनीहरु भित्र आइपुग्न सफल भएका थिए सर म त हेलिप्याड तिरको जुन त्यो फोटोमा दृश्य देखिन्छ त्यो हेलिप्याड तिरको हजुर पोस्टमा थिए म हैन अनि मैले यतापट्टि चाहिँ पेरिमिटर भन्नु न टेन्जको नजिकै सम्म मतलब तारहरु हुन्छ हजुर हामीहरुकोमा चाहिँ त्यो यतापट्टिको जो हेलिप्याड भएको तिर चाहिँ के छ त हेलिप्याडको लागि भनेर त्यो हाम्रो अब बङ्करबाट 100 मिटर समथिङ हेलिप्याडको एरिया थियो हजुर हेलिप्याडको एरिया सकेपछि त्यसपछि त्यो लो एङ्गलमेन्ट वायरहरू लगाउने टेढा मेढा लगाउने त्यो पिलरहरू राखेर अनि पछिल्लो हुन्छ अप्टिकलहरू राख्ने हजुर त्यो कुरा थियो भने हामीले त्यो डेड बडी भेटेको त्यो अप्टिकल पार गरेर भित्र आइसक्यो डेड बडी उनीहरू यो अप्टिकल तारहरू यो पार गर्ने क्रममा माथिपट्टि चाहिँ भर्याङ हालेर अथवा त्यहाँ माथि केही स्याउलाहरू कपडाहरू बिछाएर चाहिँ नागेर आ रहेछन् कि तलबाट चाहिँ भित्र छिरिया रहेछन् सर फर्स्ट पेरिमिटर चाहिँ हाइटमा भयो त्यसपछि लो एङ्गलमेन्ट भन्ने कस्तो हुन्छ भने तपाईँको डेढ फिट दुई फिटको पिलरहरू गाडिन्छ होइन त्यसमा काँडे तारहरू यस्तो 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 टेढा मेढा क्रस गरेर ठाउँ ठाउँबाट घुमाउने क्रस क्रस गरेपछि यहाँनिर त्यहाँबाट मान्छे दौड्न सक्दैन दौड्ने बित्तिकै फस्छ त्यसको मुनिबाट पोल्लिङ्गल लगाए पनि अब 1.5 फिटमा त पोल्लिङ्गल मिल्दैन मिलेन त्यो मेन पेरिमिटरमा चाहिँ अब भत्काएको थियो तिमीहरूले अब त्यो अब त्यो पक्की पेरिमिटर थिएन क्या त्यो स्थानीय काठहरू काट्ने त्यही गाड्ने कोही सडिया कोही पिया भने त्यतिखेरसम्म त्यो दिनु हुने अनि तिनीहरूले एक बाटो मात्र बनाउन खोजिया रहेछ तिनीहरूले हजुर त्यो बाटो बनाउनु भन्दा पहिले अब हामीले थाहा पाएपछि बाहिर ग्रेनेडहरू पड्किन थाले माइनहरू प्रेसर माइनहरू पड्किन थाल्यो तिनीहरूभित्र सुत्न भ्याएन अलिअलि त्यो राति खुसु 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 गरेर त्यो पेरिमिटरमा जबसम्म अप्टिकलहरू तिनीहरू माइन साइन पड्किन त्यहाँसम्म तिनीहरू भित्र चाहिँ छिर्न खोजेकै रहेछ चार डेथ बडी यो हेलिप्याडको साइडतिर बिहान पुरै डेथ भनौँ न बन्दुक समातेको अनि जाडोको दिन थियो त्यतिखेर एम पोजिसनमै थिए उनीहरू एम पोजिसनमै हुने बित्तिकै अब हामीलाई पनि कसरी बाहिर एम पोजिसनमा पसिया अब घाइतेले पत्ता क्या नै कता होइन अलिअलि भेटेक भेटेको छ दुई चारजनालाई ढालेर गर्छु भन्ने हो भने अनि त्यसमा खर्च गर्ने त्यसले हामीले अब त्यो डेथ भएको भए नि नभएको भए नि एकछिन दुई राउन्ड टाउकोमा हान्दै अनि क्लियर गर्दै अनि त्यस्तो गरेर बिहान पख हजुर बिहान पख हजुर हजुर बिहान पख भनेपछि अब K20 पेरिमिटर सामान्य K20 अब त्यो डेथ बडीलाई बाँसबाट बाँसको काठबाट यता गरेर त्यो हेलिप्याडसम्म ल्याउने हजुर अनि हेलिप्याडसम्म ल्याइसकेपछि अब त्यसको लागि अब विभिन्न मतलब अब ठुलो साथहरू आउनुभयो अब भाइमीपति साहब गणपति साहब हजुर सबै आएपछि चिफ साहबसम्म आइसकेपछि त्यसपछि अनि उद्धारको अरू अरू घाइतेहरूलाई चाहिँ क्याजुअल्टीहरूलाई उद्धारको कार्य त्यहाँबाट सुरु भयो अब हाम्रो खासै केटाहरू घाइते दुई तिनजना थियो हल्का घाइते भने गढसम्म ल्याइयो तिनीहरूलाई एकजना चाहिँ घाइते उद्धारे गरेर त्यो जो बिहान पख भेटेको जो हिजो बेलुका पनि मैले टोलीलाई भेटाऊ भन्नेवाला थियो नि त्यो त्यो चाहिँ घाइते अवस्थामा भेटेपछि त्यसलाई पछि काठमाडौँ हेलिकप्टरबाट काठमाडौँ ल्याइदियो हाम्रो केटाहरूलाई अब गणमा ल्याइदियो गणबाट ल्याइदियो त्यत्र अब सर यो यो जुन एकजना घाइते छापामार भेटियो भन्ने कुरा मलाई एकदम चाख लाग्यो सर यो कुरा सुन्दा किनकि तपाईँ यो 23 गते 24 गते बेलुका तपाईँ त्यो तलपट्टि के रहेछ त्यो शङ्कास्पद हरकतहरू भनेर त्यो गाडी हेर्नको लागि त्यो ट्रक कि के भ्यान हेर्नको लागि दौडिँदै जाँदाखेरि यही यही चाहिँ छापामार तपाईँसँग भेट भएको थियो होइन तल त्यसले भनेपछि त्यसले हामी दुईजना जो हामी बेलुका त्यसलाई भेट्न मतलब त्यो ट्रक हेर्न गएको दुईजना थियो नि हामी त्यो दुईजनालाई त्यसले बिहान देख्ने बित्तिकै उहाँ सरलाई चाहिँ मैले हिजो देखेँ हो भन्ने कुरो गरेँ कि ए तपाईँहरू सर त्यसरी दौडिँदै दौडिँदै तल त्यो गाडी कन्ट्रोल गरेर भनौँ त्यो गाडी चेक गर्नको लागि जाँदाखेरि डर लागेन सर त्यहाँ केही तत्कालीन विद्रोहीहरू भयो त त्यहाँ मारिहाल्छ नि त तपाईँहरूलाई जम्मा दुईजना हुनुहुन्छ त्यस्तोमा पनि तपाईँहरू जानुहुन्थ्यो सर दौडिँदै हेर्न जाने त्यसरी अब कसरी डाँडा काँडा सफा हुन्थ्यो त्यहाँको गाउँलेहरू अलिक तिनजनामै हुन्थ्यो त्यो हामीले पानी दिने पोधेरोसम्मको ठाउँ भयो त्यो ए त्यति धेरै निकै नै टाढा होइन कि आधा 1 किलोमिटर आधा किलोमिटर हो थोरै टावरबाट पुरै रोडहरू देखिने प्रष्ट मान्छे जहाँ देखिने तर को हो भन्ने नचिन्ने टाइपको थियो ए त्यसो भए भोलिपल्ट बिहान त्यो छापामारले हिजो त सरहरूलाई त मैले हिजो तल देखेको थिएँ भनेर भन्यो होइन भनेपछि अनि त्यसपछि हामीले तैँले किन माने जस्तो हिजो मतलब तिमीहरूको त्यो ठ्याक्क त्यसको अपोजिट साइडमा एउटा डाँडा छ अर्को डाँडा छ हजुर अनि तिमीले त्यो डाँडाबाट हाम्रो मतलब पोस्टको रेकी गरेर अब कुन बाटोबाट तिमीहरू आउँछ कहाँ कहाँनिर शुद्ध त्यो पुरै म्यापहरू पनि हामीले भोलिपल्ट बिहान फेला पारेको त्यो मान्छेले भन्दाखेरि के भनेपछि अनि हिजो हामीलाई किन माने जस्तो किन छोडिस् त भन्ने बेला उसले भने कि यदि
हामीले मतलब हाम्रो भोलिपल्ट यहाँ मतलब बेलुका नै राति नै भनौँ न राति नै हामीले प्लान थियो प्लान थियो र यदि मतलब त्यहाँ एक दुईजनालाई तिमीहरूले फायर खेल्ने भित्रको थियो सेना त तैनात हुन्छ तैनात हुन्छ भने त्यही भएर मैले नहानेको भन्ने कुरो भयो त्यसलाई त पछि हामीले अब बिहान घाइते अब रातभरि लडेको दुश्मनले दुश्मनलाई के सलुक गर्ला अब त्यो अब अहिले भनेको साध्य लाग्दैन भने चाहिँ अनि त्यसलाई पछि मान्न दिएन त्यसपछि त्यो चेक पोइन्ट थापेर यता त गरेपछि दुई तिनजना ल्याइसके पछि त्यो भाग भाग बिहान पख अब बाटोहरूको नाका नाकामा थाप्ने बित्तिको कहाँ भाग छ पहाडको बाटो हजुर एकदम सर यो यो रातभरि तपाईँहरू लड्नुभयो सर होइन थोरैको सङ्ख्यामा तपाईँहरू हुनुहुन्थ्यो उनीहरू धेरैको सङ्ख्यामा थिए तपाईँले उनीहरूलाई भित्र प्रवेश गर्न दिनु भएन रातभरिको लडाइँमा चाहिँ न तपाईँहरूले इन्फेन्ट्री सपोर्ट पाउनुभयो न तपाईँले इयर सपोर्ट पाउनुभयो होइन तैपनि तपाईँहरू लडिराख्नु भयो सर यो घटनामा तपाईँहरूले चाहिँ सफलता पाउनुमा एक दुई तिन भनेर भन्नु पर्यो तपाईँले भोलि कतै विद्यार्थीलाई पढाउनु जानु पर्यो र सिकाउनु पर्यो भने के हुन्छ सर कारणहरू तपाईँले त्यहाँ विजय प्राप्त गर्नुका एक दुई तिन भन्नुपर्दा मुख्य कुराहरू के होलान् मुख्य भन्नुपर्दा पहिला त आफ्नो ज्यान जोगाउनु पर्ने किनभने चाहिँ त्यो जोरदार त हात लडेन हार्ने बित्तिकै त त्यो आफै गइहाल्छ लडाइ सेकेन्ड हुने त्यो कामै हुँदैन एकदम सेकेन्ड मर्छ एकदम जित्छ सेकेन्ड मर्छ अनि अब आफूमा आइसकेपछि अब त्यहाँ हार्नुभन्दा पनि जति सक्दो हुन्छ साथ हुने त गर्नै पर्ने हुन्छ त्यो गर्ने क्रममा सफलता अब त्यस्तै त होला अब भन्नुको मतलब एउटा कुरा त तपाईँहरूले बहादुरीपूर्वक लड्नुभयो अरू दोस्रो तेस्रो कुराहरू के हुन सक्छन् तपाईँहरूले त्यहाँ जित्नुमा भौगोलिक पनि अलिकति साथ दिनैपर्छ त्योभन्दा हाइटको डाँडाहरू भइदिएपछि तिनीहरूले मतलब हान्ने मतलब डाँडा मतलब फायरिङ सपोर्ट दिन्छ होला फायर गरेर तिमीहरूको फायरिङ इफेक्टिभ हुन्थ्यो होला र हाम्रो डाँडामा हुने भयो तिमीहरूको तलको फायरले हामीलाई त्यति असर नगर्ने फेरि पेरिमिटरमा पनि अब जस्तै हामीले बङ्करहरू बनाए त्योभन्दा पहिला त्यो बङ्कर अब नेपाल आर्मीमा सधैँ थिएन भन्नु अब पोस्टहरू हुन्थ्यो एउटा बडा अगाडिपट्टि हुन्थ्यो त्यसपछि अब त्यस्तो हुन्थेन त्यसपछि अब पुरै माथिबाट पनि काठहरू हालेर अनि ग्रेनेड पड्किँदा पनि तलको मान्छेलाई असर नगर्ने अनि ठ्याक्क टाउको मात्र देखाउन मिल्ने टाउको पनि लुकाएर एम गर्न मिल्ने त्यस्तो गर्ने बित्तिकै फायरको अनि इफेक्टिभ हाम्रो भयो तिनीहरूको चाहिँ के भयो त अब आर्को तल मतलब ओह्रालाबाट उकालामा हालेपछि त अब त्यो गोलीको कुनै अर्थै भएन दोस्रो कारण डिफेन्स पनि हो ए तपाईँहरूको डिफेन्स मजबुत खालको थियो मजबुत खालको अब एउटा व्यक्तिको भित्रैबाट भन्दाखेरि कस्तो हुन्छ एउटा मान्छेको आफूमा हुने भयो त्यो देश जोगाउने सेना जोगाउने आर्मीलाई जिताउने भन्ने म वा जित्छु भन्ने पछि हुने भयो त्यो सबभन्दा पहिला के हुने भयो त मान्छे आफू बाँच्नको लागि लड्नु पर्यो लड्ने भयो लड्नु पर्यो आफू बाँच्नको लागि लड्नु पर्यो यदि आफू बाँच्न लड्दैन भने आफू बाँच्दैन दोस्रो भनेको डिफेन्स हो तेस्रो भनेको ट्रेनिङ पनि हुन्छ त्यसपछि अब त्यो डिफेन्स भएर अनि गर्छु भनेर भने त्यसपछि ट्रेनिङ पनि हुनु पर्यो त्यसपछि सर यो ट्रेनिङको कुरा आइहाल्यो सर यो लडाइँ अब दाङमा आक्रमण भइसकेको थियो एक दुई हप्ता बितिसकेको थियो तपाईँहरू चाहिँ अब भोलि इनकेस यहाँ विद्रोहीको आक्रमण भयो भने कसरी लड्ने के गर्ने भनेर दिनदिनै तपाईँहरूको डेली जसै तपाईँहरूको तालिम सरसल्लाह कुराकानी हुन्थ्यो सर कमान्डरहरूसँग एकदमै डेली सरसल्लाह होइन कि त्यसपछि त यसरी हान्दो रहेछ अनि यसरी ल्याउँदो रहेछ सेन्टीहरू नसुक्नु पर्दो रहेछ पहिलाको समय अब सेन्टी पनि अब काटकाडा राख्ने होइन अब प्रक्रिया पुरा गर्नको लागि मतलब सेन्टीहरू राख्दिने अब त्यति खासै हुन्थेन हतियार अब चार नालहरू ल्याउँथे अनि किन मतलब भयो भने चाहिँ दुई चार नाल मात्र बाहिर अरू हतियार भित्रै हुने बित्तिकै अनि बोट मतलब सबै व्यक्तिसित हतियार आफ्नो आफ्नो हतियार बाँडिदिने अनि त्यसपछि यत्रो आउँदो रहेछ यसरी आउनुभन्दा पहिला हामीले ग्रेनेड हान्छ त प्रशस्तै हुने अब त्यसपछि त्यो हामीले यो घरहरू बनाउँदा युज गर्ने सानो मसिनो तार ग्याबिङ तार भन्छ नि हजुर अनि त्यो हामीले इम्प्रुभाइज है बनाएको थियो अब कुनै ट्रेनिङमा त थिएन अब अहिले अहिले त्यतिर अब टपहरूले सबैले गरेर अनि त्यो लुबिङ गर्ने अनि त्यो गरेपछि इफेक्टिभ धेरै नै कसपछि रातिको समयमा मान्छे अलिकति त्यसलाई प्रेस गर्ने थियो त्यो तार तानिने भयो त्यो तार तानिने बित्तिकै अनि किन ग्रेनेडको यतापट्टि ग्रेनेडको पिन चाहिँ छुट्ने हुन्थ्यो त्यस्तो त्यस्तो गर्ने अनि फेरि बङ्करहरू रात दिनभरि मतलब रेस्टको टाइममा बङ्कर बनाउने ट्रेनिङ मेहनत पनि गर्नुपर्ने अब त्यहाँनिर अब रातभरि सुन्दा म अब त्यो लडाइँको रातिको कुरो गरौँ न 52 घन्टा पछि बल्ल बिस्तारा 72 घन्टा पछि बिस्तारा भेट है एक दिन पहिला रातभरि एक दिन पहिला एङ्गेज गर्दै रातभरि स्ट्यान्डहरू रातभरि पाइएन भोलिपल्टको रातभरि दिनभरि सुत्ने कुरो भएन पल्टन त्यसपछि रातभरि लड्नु पर्ने फेरि अर्को भोलिपल्ट दिनभरि फेरि भिजिटको भिजिट भने चाहिँ अनि गरेपछि बाह्र 80 घन्टा त्यसरी दुःख हुन्छ दुःख चाहिँ हुन्छ दुःख अब
सर यो लडाईँमा सर यो कपुरकोट लडाईँमा नारायण थापा सर तत्कालीन कमान्डर त्यहाँको कमान्डर सरले चाहिँ नेपाल तारा पाउनुभयो सर त्यो लडाईँमा र त्यो लडाईँको दुई चार दिन अगाडि जब तपाईँहरू त्यहाँ बस्नुभयो दुई चार महिना बस्नुभयो उहाँको भूमिका कस्तो पाउनुभयो सर तपाईँले उहाँको भूमिका भनेको अब हामीहरूसित धेरै गहिरो सम्बन्ध भएन अब उहाँ लक्षा भएर हुन्छ हामी अब सिपाही भएर अब त्यो एकैचोटि आएर पोस्ट अदली बदली यस्तै मतलब तिन महिना चार महिनाको पोस्ट अदली बदली हुने हजुर क्रम भनेपछि 24 गते लडाइँ लागेपछि हामीहरू यस्तै 8-9 गते कपुरकोट गएको हजुर एक महिना अगाडि भनौँ न त्यो महिनाको 8-9 होइन कि कार्तिकमा कार्तिकमा कार्तिक 1 गते थियो त्यतिखेर तिहार 1 गते थियो हामीले कार्तिक तिहार 1 गते भैली भेट्ने गरेर दसैँ बडमा खाएर तिहार लगाएपछि लगभग समथिङ 1 महिना जस्तै भयो त्यो अनि त्यति गहिरो थिएन अब लडाइँमा हुन्छ अब हामीलाई पछिल्लो लेक्चर लिने बेला ल केटा हो गर्नुपर्छ एकदम दिन दाङ हान्छ कि दाङ हान्ने बेला हामी त्यहीँ भएको क्रममा हामीलाई लेक्चर रोल काल पनि भयो अनि यस्तो यस्तो भइसक्यो हामी एकदमै सजग हुनुपर्छ सतर्क हुनुपर्छ केटा हो दुःख गर्नुपर्छ हजुर भन्ने कुरा भयो त्यहाँपछि केटाहरूको कति मत के हुन्थ्यो भनेपछि हामी थोरै छौँ हजुर अब राति आएपछि मतलब गरिहाल्छौँ पढ्ने यहाँ दौडेर आउन मिल्दैन हेलिकप्टर अब नाइट भिजन हेलिकप्टर नेपालमा त्यतिखेर छँदै छैन अनि कसले गर्ने आखिर मतलब मरे त हामी बन्ने हो त्यो अरू के गर्ने हो भन्ने हिसाबमा अनि केटाहरूले गाइ गर्ने लक्षाले एउटा कुरो के भन्नुभयो भनेपछि हजुर हामी त यहीँ मर्छौँ त्यहीँ मर्छौँ कमसे कम हामीले जङ्गल हामीले यहाँ ब्यारेक छोडेर बन्दुक लगेर गाउँमा गएर गाउँमा मर्नु मरेको भन्दा ब्यारेकभित्र नै मर्नु बेस्ट हुने केटा हो राति नसुतेर भन्छ कि के गरेर हुन्छ हामीले खट्नुपर्छ गर्नुपर्छ भनेर हामीहरू पनि त्यसरी केटै भनौँ है भर्खर भर्खरको अब त्यति अहिलेको जस्तो पाएको भयो त त्यही कामको सबै कुरा बुझिन्थ्यो होला उहाँको त्यसरी के थियो हजुर जस राम्रै हुनुहुन्थ्यो हाम्रो लागि राम्रै अलाएको लागि जस अलि ट्यालेन्टै हुनुहुन्थ्यो भनौँ न अब किनभने अब लकडाउन साहबहरू त हामीले धेरैसित ड्रिल गरिरहन्थे कोही सैन्यमा भेट आइहाल्थे होइन फड्किरेकमा कोही ट्रेनिङमा कुनै कुनैमा कोही सिआईको रूपमा काहीँ पोस्टपतिको रूपमा भनेपछि लकडाउन साहबहरू त धेरै हामीले चेन्ज गऱ्यौँ भन्नको मतलब उहाँले चाहिँ उहाँले जुन नेतृत्व गर्नुभयो उहाँले चाहिँ जुन फोर्टिफिकेसनको डिजाइनहरू गर्नुभयो ब्यारेकको संरचना बङ्करहरू बनाउने सबै चाहिँ त्यहाँको संरचनाको चाहिँ जुन इस्टिमेट उहाँले गर्नुभयो जो बनाउनु भयो यो चाहिँ राम्रो गराउनु भएको रहेछ र त भित्र योहरू छिर्न सकेनन् होइन भित्र तपाईँहरूको चाहिँ पोजिसनहरू सबै पोस्टहरू नराम्रो गराएछ है केटा हो उ त डुटी हाल्यो त्यत्रोजना भएको 200 जना भएको पनि डुटी हाल्छ अब हामी त 10-20 जना छौँ डुटी हाल्छ नि हामी पनि कोही दाङतिर जाउँ कोही तुलसीपुरतिर जाउँ बन्दुक लगेर जाउँ यसो छेप भएर भोलि जाने ब्यारेकमा आइहाल्यो केटा हो भनिदिने गर्ने त होइन अरू त्यो चाहिँ गर्नु भएन त्यो चाहिँ गर्नु भएन उहाँको जस भूमिका उहाँको नै भन्नुपर्छ किनभने कमान्डर भनेपछि अब अलिकति हामीभन्दा अब केही शिक्षित भएर नै उहाँ पुग्नु भयो होला होइन हजुर हो ए अब उहाँको त्यस्तो त्यो त्यो लडाइँबाट जब तपाईँहरूको लडाइँ सिद्धियो भोलिपल्ट जब लडाइँ साम्य भयो त्यसपछि उहाँले ल केटा राम्रो लड्यो लै केटा ल ठिक गऱ्यो भन्नुभयो केही कुराकानी भयो तपाईँहरूसँग एकदम एकदम उहाँले पहिले भन्नुहुन्थ्यो केटा हो जितेपछि के अरे हजुर हामी मतलब त्यो मिसन जान पाइन्छ भन्ने त अब त्यतिखेर हामीलाई अब 15-16 वर्षको भएको हलदार साहबहरू त्यतिकै बुढाबुढाहरू मिसनै नगइकन बसिरहन् अनि हामीलाई त्यो त सपना हामीलाई त त्यो सपनै भयो अब मतलब हामीले जान पाइन्छ अब हामीले त 10-15 वर्ष दुःख गरेपछि त्यसपछि जान पाइन्छ भन्ने हाम्रो सपना थियो हजुर त्यो त हामीले सोचेको थिएन लक्षाले के भन्नुहुन्थ्यो के नभएर हामीले गोर्खा दक्षिणबाट पाउँछौँ मरेपछि चाहिँ अब कसरी बाहिर मर्नुपर्छ भित्रै मर्नु बेस्ट हुन्छ सम्झाउनु हुन्थ्यो ए भोलिपल्ट पनि उहाँले लसिया बास केटा राम्रोसँग लड्यो भनेर भन्नुभयो बधाइदिनु भयो तपाईँहरूलाई होइन राम्रो हाम्रो त्यसपछि त हामीलाई त्यसै बेलुका मिसनको त सुनाएन चिफ साहबबाट उठेर हुकुम भयो कि ल यो टोलीलाई मतलब मेडलको लागि सिफारिस गर्ने मिसनको लागि पनि म सिफारिस गर्छु अनि सरकार समेत त्यतिखेर सरकारकै ऊ हुन्थ्यो होइन हजुर अनि म सिफारिस पनि पछि केटाहरू हामी बङ्करमा गएर ड्युटीको टाइममा कुरा पनि गर्छौँ चिफ साहबले आएर पनि त्यसरी बक्साउँछु भन्छु नि यार चिफ साहब भन्दा पनि ठुलो मान्छे हुँदो रहेछ भन्थ्यो कि त्यतिखेर तपाईँहरूको कुरा हुन्थ्यो यो लडाइँ सकिएपछि लडाइँ सकिएपछि सर त्यो मङ्सिरमा लडाइँ भयो तपाईँ कति महिना बस्नुभयो कपुरकोटमा त्यसपछि त्यसपछि आयो हामी 15-10-15 दिनपछि सिफ्ट गऱ्यो अब त्यो लडाइँ टोलीलाई गढमा बोलाउने त्यसपछि हाम्रो त्यहाँ विभिन्न त्यो एकजना के अरे इजिप्टको मान्छे भनेर हामीलाई मतलब लिएको थियो त्यो कपुरकोट टोली यस्तै इन्टरभ्यू लिएको थियो त्यसो अनि त्यतिखेर यस्तै फिडब्याकहरू हामीबाट सोधिदिने क्रममा गढमा हामीलाई लिएको थियो त्यसपछि ए हजुर
अनि शान्तिखानाको पनि अब शान्तिखाना त्यसपछि केही दिनपछि चैतमा एउटा टोली त गइहाल्यो छिनेरुटीबाट 20 जना एकचोटिको त्यसपछि हामी 32 जना पुरै 32 जना थियौँ त्यहाँ अनि 12 जना चाहिँ अर्को लडमा सर यो यो कपुरकोट लडाईँमा स्थानीयको चाहिँ केही क्षति भयो सर स्थानीय व्यक्तिहरूलाई माओवादीहरूले उठाएर ल्याएको थियो त्यहाँ मानव ढालको रूपमा प्रयोग गर्नको लागि तपाईँले त्यस्तो केही तपाईँले त त्यहाँ ससुराली पनि मेरो त्यहाँ यो त्यहाँ नजिकै हो भन्नुभयो भोलि पछि त्यहाँ त्यो कस्तो भनेपछि त्यो अब नजिकैको जो ब्यारेक नजिकसित टच भएको गाउँहरू छ त्यहाँको मान्छे चाहिँ नहुँदो रहेछ एक गाउँको अर्को गाउँमा हुने भयो जस्तै अब मानौ कि काठमाडौँको मान्छे नारायण घाटमा युज हुन्छ नारायण घाटको मान्छे काठमाडौँ युज त्यसरी भन्नाले त्यो स्थानीयकै भोलिपल्ट त्यहाँ हाम्रो चाहिँ फलानाको मान्छे मर्यो हाम्रो धनजनको क्षति भयो भन्ने त्यस्तो रुँदै कराउँदै त कोही आएन त्यहाँ ब्यारेकमा त्यो नजिकको गाउँबाट केही त्यस्तो आएन सर तपाईँले मेरो ससुराली त्यहीँ भन्नुभयो एउटा अलिकति सोध्न मन लाग्यो सर व्यक्तिगत प्रश्न भयो भने यो आर्मीहरूले कहिले काहीँ ब्यारेक जता जता बस्छ उतै बिहा गरेर हिँड्ने चलाउने थियो त्यही हिसाबले तपाईँको बिहा भएको त होइन होला नि ए तपाईँ त्यहीँ आर्मी बेस क्याम्पमै के अरे ब्यारेकमै हुँदा हुँदा हुँदै त्यहीँ चिन्जान भएर त्यहीँ विवाहभरि भयो भनौँ न होइन चिन्जान त्यही भयो त्यसपछि हामीहरू पिछडिहाल्यो त्यसपछि केही वर्षपछि अनि कन्ट्याक्ट आए चाहिँ भयो ए आजकल सर कहिले काहीँ जानुहुन्छ सर त्यो कपुरकोट ब्यारेकमा त्यहाँ पहिले आर्मी बसेको ठाउँमा अहिले आर्मीको बेस क्याम्प छ कि छैन त्यहाँ जान्छु म भनेपछि 2 वर्ष भयो पोहोर यो वर्ष भन्ने अब यो दसैँमा अरू 2 वर्ष नभएको भने 1.5 वर्ष भनौँ न 1.5 वर्ष त्यो त्यो त्यहाँ चाहिँ आर्मी त अहिले त्यहाँ छैन होइन छैन होइन यो बेटा टाउ चाहिँ छ त्यहाँ एकजना दूरसञ्चारको मान्छे बस्दा म गएको थिएँ यसो के रहेछ भने घुम्न गएको थिएँ यसो हेरेँ पहिलाको कुनै केही पनि थिएन अब भन्नु टावर चाहिँ थियो डाँडा चाहिँ थियो अब हामीले बनाएको यताउता 15 अब 17-18 वर्षपछि के भेट्यो ए त्यो काँडे तारहरू यताउता त्यो संरचनाहरू सबै हटाइसकेको थियो कि त्यहाँ अझै बाँकी थियो जस्तोको तस्तै थियो फाङ्गुरेर ल्याएको थियो नजिकै बनाएको थियो जस्तै हामीले अब टेन्जहरू बनाएर बङ्कर बनाएर अनि पेरिमिटर थियो भने चाहिँ तिनीहरूले त्यो बङ्कर सङ्कलाई डाँडामा हुन्छ अहिले त्यो एउटा घर र त्यो टावर भएको मात्रै यो कपुरकोटको लडाईँ पछि सर नारायण थापा सरसँग कतै सँगसँगै काम गर्ने त्यस्तो कतै मौका मिल्यो त्यसमा त कहीँ भेट्दै भएन फोन पनि भएन जस अब सुन्नमा आइन्थ्यो यहाँ हुनुहुन्छ उहाँ हुनुहुन्छ ए पछि सँगै चाहिँ एउटै एउटै युनिटमा भएर पछि काम गर्ने त्यस्तो अब मौका मिलेन कहाँ भएन